Good morning, all of you, once again. So here we are. Okay, so today we are introducing mensuration. Okay, we are introducing mensuration today. First of all, let me introduce in brief, okay, certain figures. Those were important. I will not take much time. Okay, those were done. You should have done those things in class 9. Pahila gareko hunu parthyo tara aba timile tyo garenau. Okay, so tyo kuro ma timarlai pahila ma bhanchu. Ani mensuration bhaneko kasto ho ta bhandakheri, mensuration bhaneko chai dhilo garnu hundaina yo abisna ma chuti ani chuti chuti hunchu ni. मेन्सुरेसन भनेको चाहिँ कस्तो भन्दाखेरि यस्तो खालको फिगर्सहरू, यस्तो खालको जियोमेट्रिकल फिगर्सहरू हो जुन चाहिँ चाहिँ तिमीले डे टु डे लाइफमा के गर्छ देख्छ. ओके, डे टु डे लाइफमा तिमीले देखिरहेको हुन्छ, हेरिरहेको हुन्छ. तिमीले त्यो एकदम युआर क्वाइट फेमिलियर विथ अल दोज काइन्ड अफ फिगर्स. हो, जस्तै तिमीले वरिपरि हेर न, तिम्रो बेड हेर, तिमीले ट्युबलाइट हेर, बल्ब हेर, घडी हेर, जे पनि हेर, त ग्लास हेर, प्लेट हेर, प्लेट सर्क्युलर इन सेप हो यस्तो क्या. अब गएर लेमन हेर स्फेरिकल इन सेप इन द किचन हो, किचनमा गयो भने झन् अब के हुन्छ हुन्छ हो. अब त्यस्तो खालके फिगर्सहरू जुन चाहिँ हामी डे टु डे लाइफमा के गर्छ कि बुक हेर, बुकै अब क्युबोइडल सेपमा छ, यस्तो खालके कुराहरू क्या. यस्तैको बारेमा चाहिँ हामीले के गर्नुपर्छ, पढ्नुपर्छ ल. अनि आज म तिमीलाई जे गराउँदैछु नि, यो चाहिँ डोन्ट थिङ्क द्याट इट इज ओन्ली इम्पोर्टेन्ट फर मेन्सुरेसन. मेन्सुरेसनको लागि मात्रै इम्पोर्टेन्ट छ भनेर तिमीले के नगर्ने, नसोच्ने. किन आज म जे गराउँदैछु नि, आजको इन्ट्रोडक्टरी क्लासेसमा तिमीलाई म जे गराउँदैछु नि, यो चाहिँ प्योरली इट विल बी युज इन जियोमेट्री. ओके, किनभने जियोमेट्रीमा चाहिँ तिमीहरूलाई सर्कलको एकदम बेसी काम गर्नुपर्छ कि. अनि सर्कलको बारेमा म तिमीहरूलाई आज मेन्सुरेसनमा चाहिने मात्रै होइन, मेन्सुरेसनमा चाहिने पनि एज वेल एज जियोमेट्रीमा चाहिने पनि म बोथ आई विल यु नो इन्ट्रोड्युस टुडे. हो, दुइटालाई चाहिने ल. अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले के गर्नु पऱ्यो, यसलाई यो आजको भिडियोलाई चाहिँ एकदम ध्यानसँग हेर्नु पऱ्यो ल. सो आई स्टार्ट नाउ, आई विल नट एडमिट एनी वान ल. सो दिस वाज वाट वी डिड इन हाम्रो यो गणित सञ्जीवनी भन्ने एउटा प्रोग्राम चलेको थियो. हो, चलिबस्छ हाम्रो टाइम टाइममा, अहिले विन्टरमा म अलिक बिजी छु र मैले चलाएको छुइनँ. हो, सो योबाट नै तिमीलाई म एक दुईवटा चाहिने चाहिने मात्रै निकालेको छु, त्यो म तिमीलाई देखाउँछु ल. ओके, अलराइट, नसी. हामीले सबभन्दा पहिला के को बारेमा, सर्कलको बारेमा ब्रिफ रिभिजन गरौँ ल. इट विल नट टेक मच टाइम, एनिमेसनमा टाइम लिँदैन र. सो दिस इज अ सर्कल, दिस नट ए स्फेयर. ओके, यो बेङ्गल जस्तो हो क्या, सर्कल मात्रै हो यो, प्लेट जस्तो सर्कल मात्रै हो यो ल. इट्स अ पिस अफ पेपरलाई तिमीले यस्तो गोलो काटेर तिम्रो अगाडि राखेको जस्तो मात्रै सम्झिनु यसलाई. यो स्फेयर, यो बल होइन. यसलाई घुमायो भने फेरि के हुन्छ, बल हुन्छ नि. यसलाई 360 डिग्री यसरी घुमायो भने चाहिँ फेरि यो चाहिँ स्फेयर हुन्छ नि. फेरि सर्कलबाट नै कहाँ जान्छ, हामी स्फेयरमा जान्छ. बट दिस इज सर्कल. ओके, नौसी, त्यो सेन्टर, दिस इज द सेन्टर अफ द सर्कल. हो, दिस इज द सेन्टर अफ द सर्कल, दिस इज द सेन्टर अफ द सर्कल. अनि यसलाई यो सर्कलको यसलाई भन्छ पेरिमिटर या सर्कमफरेन्स भन्छ, याद गर. अहिले म सबै देखाउँछु. अनि यो सेन्टरदेखिको सर्कमफरेन्ससम्म गएको लाइनलाई रेडियस भन्छ. रेडियस इज भेरी इम्पोर्टेन्ट. ओके, अनि सर्कलको कुनै पनि एउटा पर्टिकुलर सर्कलको रेडियस चाहिँ के हुन्छ भने त इक्वल हुन्छ. जस्तै मैले यहाँदेखिको यहाँसम्म कोरेँ भने त्यो सबै 5 सेन्टिमिटर छ अरे, सपोज होइन. यो रेडियसको लेन्थ कच्छ अरे, यहाँदेखिको यहाँसम्म कच्छ अरे 5 सेन्टिमिटर छ भने, यहाँदेखिको यहाँसम्म सपोज मैले कोरेँ यसरी, त्यो पनि 5 हुन्छ. याद गर, जियोमेट्रीमा चाहिन्छ नि, थियोरमसम्म पुरा चाहिन्छ नि. सर्कलको त कम त छैन नि थियोरम फेरि ल. सो रेडियस चाहिँ एउटा सर्कल, एउटा सर्कलको आइएम टकिङ अबाउट. सबै सर्कलको रेडियस एउटै भयो भने त सबै सर्कल बराबर हुन्छ नि फेरि, त्यो त थाहा छ तिमीलाई. ओके, सो पर्टिकुलर सर्कलको रेडियस के हुन्छ, इक्वल हुन्छ चाहिँ कोर तिमीले. ओके, सो द्याट इज द कन्सेप्ट अफ रेडियस. अनि यो यसलाई डायमिटर भन्छ. ओके, यो सर्कमफरेन्स र सर्कमफरेन्सको दुईवटा पोइन्टलाई जोड्यो अनि सेन्टरबाट एउटा लाइनलाई तिमीले पास गर्यो भने त्यसलाई भन्छ डायमिटर. यसलाई कर्ड पनि भन्छ, यसलाई डायमिटर पनि भन्छ. अहिले हेर, कर्डको पनि कन्सेप्ट म बताउँछु तिमीलाई. ओके, कर्ड चाहिँ यस्तो हुन्छ, यी सबै कर्ड हो, यो पनि कर्ड हो हेर ल. यहाँदेखिको यहाँनिर मैले जोडेँ अरे,
यो कर्ड हो, दिस अ कर्ड हो, यहाँबाट यहाँ जोडेँ अरे मैले, यो कर्ड हो, त्यो डायमिटर पनि कर्डै हो नि, तर कस्तो कर्ड? इट इज पासिङ थ्रु द सेन्टर एन्ड इट इज द लङ्गेस्ट कर्ड. रिमेम्बर, सर्कलमा सबभन्दा लामो कर्ड कुन चाहिँ हुन्छ भने चाहिँ इट सुड बी द डायमिटर. ओके, अरू कर्ड चाहिँ डायमिटरभन्दा छोटो हुन्छ, डायमिटर पनि कर्डै हो, स्पेसल कर्ड हो, विच इज द लङ्गेस्ट कर्ड पासिङ थ्रु द सेन्टर. ओके, सो दिस इज कल द डायमिटर. सो डायमिटर त तिमीले जसरी पनि कोर्नु सक्छौ, सरले अब यसरी कोर्नु भएको छ भन्दा त्यस्तो मात्रै हुन्छ डायमिटर भन्ने कुरा आयो नि. ओके, जस्तै मैले अब यहाँनिर जोडेँ अरे यसलाई, यसरी यसरी जोडेँ भन्दा यो पनि त डायमिटरै भयो नि त, होइन? त्यो त तिमीलाई थाहा छ नि. ओके, सो सर्कलमा के फर्मुला चल्छ अब हेर, सर्कलमा इम्पोर्टेन्ट के फर्मुला छ अब हेर. नम्बर वान त डायमिटर, तिमी देख्दैछौ डायमिटर भनेको यहाँदेखिको यहाँसम्म हो, होइन? सो यहाँदेखिको यहाँसम्म रेडियस हो, यहाँदेखिको यहाँसम्म रेडियस हो. सो दुइटा रेडियसलाई जोड्दाखेरि चाहिँ डायमिटर आएको नि त, त्यसले गर्दा आर प्लस आर टु आर हुन्छ. सो डायमिटरको फर्मुला हुन्छ ट्वाइस आर, होइन? जस्तै तिम्रो रेडियस चाहिँ 5 सेन्टिमिटर छ भने डायमिटर चाहिँ 10 सेन्टिमिटर हुन्छ, हो? त्यो बुझ्यो. अब रेडियस इज इक्वल टु त्यही यही फर्मुलाबाट, यही फर्मुलाबाट रेडियस इज इक्वल टु डायमिटर बाई टू हुन्छ. किनभने डायमिटर सपोज तिम्रो 10 छ अरे, यहाँदेखिको यहाँसम्म तिम्रो 10 छ भनेदेखि आधी कति हुन्छ? 5, होइन? 10 / 2 कति आउँछ? 5. सो इफ द डायमिटर इज गिभन, यु क्यान इजिली फाइन्ड द रेडियस. ओके, अनि सर्कल भन्ने बित्तिकै तिमीले बुझिहाल्नु यसको मेन भेरिएबल नै के हो? रेडियस हो. रेडियस, रेडियसको भ्याल्यु जान्दछ त सर्कलको बारेमा सबै जान्दछ. दिस इज द मेन भेरिएबल. ओके, रेडियसको बारेमा जान्दैन, रेडियसको भ्याल्यु थाहा छैन, तिमीलाई सर्कलको बारेमा के पनि थाहा छैन. यु नो नथिङ एबाउट द सर्कल. ओके, सो दिज आर द टु मेन फर्मुला. अब आउँछ सर्कम्फरेन्सको फर्मुला. मैले अघि भने सर्कम्फरेन्स कसलाई भन्छ, होइन? यसलाई यो डल्लेलाई के भन्छ, गोलो वरिपरिकोलाई के भन्छ? सर्कम्फरेन्स भन्छ. यसलाई पेरिमिटर पनि भन्छ, तर सर्कलको केसमा चाहिँ सर्कम्फरेन्स भन्छ. सर्कम्फरेन्सको फर्मुला हुन्छ 2πr, एउटा फर्मुला हो. अनि तिमीलाई थाहा छ 2r भनेको चाहिँ के हो? डी. सो यो 2rको जग्गामा तिमीले डी लेख्यौ भने अर्को फर्मुला पाई डी पनि हुन्छ, पाई डी पनि हुन्छ. अनि यहाँ युनिट मात्रै लिएछ नि, युनिट मात्रै लिएछ भने चाहिँ त्यो के यस्तो हुन्छ? युनिट सेन्टिमिटर हो भने सेन्टिमिटर, मिटर हो भने मिटर मात्रै हुन्छ, हो? लेन्थ, लेन्थ कुनै पनि कुराको लम्बाइ नाप्दाखेरि चाहिँ त्यो सेन्टिमिटर मिटर युनिटमा मात्रै आउँछ. तर कुनै पनि कुरोको एरिया नाप्यो भने त्यो आउँछ केमा? सेन्टिमिटर स्क्वायरमा आउँछ. अनि कुनै पनि कुरोको भोल्युम नाप्यो भने त्यो आउँछ सेन्टिमिटर क्युबमा. ओके, अनि सेन्टिमिटर स्क्वायरलाई स्क्वायर सेन्टिमिटर पनि भन्छ, सेन्टिमिटर क्युबलाई क्युबिक सेन्टिमिटर पनि भन्छ. ओके, यो चाहिँ हो तिम्रो भोल्युमको. भोल्युम भनेको चाहिँ त्यो चिज, त्यस्तो प्यारामिटर हो कुनै पनि एउटा मटेरियलको जसले चाहिँ स्पेस अकुपाई गर्छ, जसले जग्गा ओगट्छ नि. तिमीले जग्गा ओगट्छ कि ओगट्दैन? ओगट्छ नि. त तिमी के हो, तिम्रोमा के छ? भोल्युम छ. तर तिम्रो छाया हेर त, हेर त, साइडमा छाया छ तिम्रो, त्यो छायाले जग्गा ओगट्छ? ओगट्दैन. त्यो चाहिँ एरिया मात्रै हो, एरियाले कहिले पनि के गर्दैन? जग्गा ओगट्दैन. ओके, अनि यो लेन्थ कुनै पनि कुरोको लम्बाइ मात्रैलाई चाहिँ यसरी युनिटमा मात्रै लेखाउँछ ल. युनिट स्क्वायर, युनिट र युनिट क्युब, यो तिनवटा कुरोलाई तिमीले एकदम नेग्लेक्ट गर्नु हुँदैन. लेन्थ नाप्दाखेरि युनिट मात्रै हुन्छ, एरिया नाप्दाखेरि युनिट स्क्वायर हुन्छ, टु डाइमेन्सनल हो. अनि भोल्युम नाप्दा चाहिँ 3D हुन्छ, 3D हुन्छ. त्यसले गर्दा चाहिँ क्युब तिनवटा हुन्छ, सेन्टिमिटर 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 क्युब, यस्तो प्रकारले आउँछ. युनिट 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 क्युब. सो द्याट डिफरेन्स यु लर्न. ओके, अनि एरिया, अब एरिया भनेको बुझ्छ तिमीले, होइन? जस्तै अब तिम्रो यो सर्कल भयो अरे, अब यो डल्ले क्या, यो डल्ले चाहिँ एरिया हो, जहाँ जहाँ तिमीले छुनु सक्छ नि, यसरी छुनु सक्छ नि, त्यो चाहिँ एरिया हो. छुनु सक्ने जग्गालाई चाहिँ भन्छ सर्फेस एरिया भन्छ कि, तर बट यु डोन्ट राइट सर्फेस, ओन्ली यु राइट वाट? एरिया. ओके, अनि यो सर्कल, कुनै पनि सर्कलको रेडियस थाहा छ भने वाट इज द एरिया फर्मुला? पाई आर स्क्वायर. अब हेर त, डायामिटर, रेडियस, सर्कम्फरेन्स, एरिया, सबैमा रेडियस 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 छ, प्रेजेन्ट छ. हेर त, रेडियस डायामिटरमा पनि रेडियस प्रेजेन्ट छ, सर्कम्फरेन्समा पनि रेडियस प्रेजेन्ट छ, एरियामा पनि रेडियस प्रेजेन्ट छ. भनेपछि वाट डु यु लर्न फ्रम हियर? कि कुनै पनि सर्कलमा तिमीलाई रेडियसको भ्याल्यु थाहा छ भने चाहिँ तिमीले सर्कलको बारेमा सबै जान्दछौ. सर्कलको बारेमा तिनटै कुरो त जान्नुपर्छ, एउटा डायमिटर जान्नुपर्छ, एउटा सर्कम्फरेन्स यो जान्नुपर्छ, यहाँदेखि यहाँसम्म कति छ त्यो जान्नुपर्छ, अनि एउटा चाहिँ एरिया जान्नुपर्छ. ए, त्यो त जान्नुपर्छ, रेडियस थाहा छ भने त जानिहाल्छ. ओके, अब तिमीलाई म नेक्स्ट बताउँछु. सर्कलको बारेमा यति हो हामीले अहिले बुझ्नुपर्ने ल. मेन्सुरेसनको लागि यति हो, अब जियोमेट्रीको लागि हो भने चाहिँ वान स्टेप अहेड यु हेभ टु गो.
ल ई यहाँ फेरि एकपल्ट देखाइन्छु, यो सर्कल हो, नट स्फेयर, इट इज द पाथ अफ अ लोकस। हो सर्कल भने चाहिँ यस्तो, यहाँ यो खुट्टी छ होइन, खुट्टी खुट्टी जमिनमा गाडेको खुट्टी सम्झ हो, त्यहाँदेखि खुट्टीमा एउटा लामो के सम्झ, डोरी सम्झ, अन्त यहाँ चाहिँ काउ सम्झ। अब यो काउले चाहिँ यो टनक्क तन्काएर, डोरी तन्काएर चाहिँ यसरी हिँड्छ नि हेर त, यो हिँड्छ नि, यो बाटो हो नि त हेर त, यो बाटो हो नि त होइन। हो यसले बनिन्छ के सर्कल, हेर त, यो पनि सेम डिस्टेन्समा हुन्छ, यो पनि सेम डिस्टेन्समा हुन्छ, यो पर्टिकुलर फिक्स पोइन्टबाट, यो पनि सेम डिस्टेन्समा, यो पनि सेम डिस्टेन्समा, त्यसलाई त रेडियस भन्छ। त्यसले गर्दा हेर त डेफिनेसनमा त्यही छ, पाथ भनेको बाटो हो, लोकस पनि भन्छ जियोमेट्रीमा बाटोलाई, कसको बाटो, पोइन्टको बाटो हेरेर, यो पोइन्ट हिँडेको नि त, यो पोइन्ट हिँडेको नि त, यसो गरी हिँडेको नि त, हो। अनि सबै पोइन्ट चाहिँ के छ, त्यो पर्टिकुलर पोइन्ट चाहिँ जहाँ पनि छ के छ, इक्विडिस्टेन्ट छ, यो फिक्स पोइन्टबाट सेम डिस्टेन्स छ, आर छ आर छ आर छ, सेम डिस्टेन्स छ, ओके। फिक्स पोइन्टबाट चाहिँ इक्वल डिस्टेन्समा भएको एउटा पोइन्टको बाटोलाई चाहिँ के भन्दछ, सर्कल। अनि यो चाहिँ 2D फिगर हो, 2D भनेको चाहिँ यसलाई तिमीले छुनुमा छ, यसले अकुपाई गर्दैन स्पेस, ओके। त्यो भयो, यसलाई भन्छ पेरिमिटर, हेर यो अघि मैले बताएँ ल, पेरिमिटर र सर्कम्फरेन्स भनेको के हो, अघि तिमीले बुझ्यौ, फर्मुला पनि जानिसक्यो, यसलाई रेडियस भन्छ, थाहा छ हामीलाई। अब रेडियसको फर्मुला के हो, डेफिनेसन के हो, इट इज अ लाइन जोइनिङ द सेन्टर एन्ड एनी पोइन्ट अन द सर्कम्फरेन्स। कुनै पनि पोइन्ट, यो सेन्टर हो, यो दिस इज द सेन्टर एन्ड यो दिस इज एनी पोइन्ट, जोड यसरी जोड, त्यो रेडियस हो, हो द्याट इज द डेफिनेसन अफ द रेडियस। यसलाई भन्छ कर्ड, हेर मैले के देखाउँदैछु, यसलाई भन्छ कर्ड, कहीँ पनि हुनसक्छ, त्यो कहीँ पनि कोर्नु सक्छौ, तर यसले चाहिँ कसलाई जोड्दैछ, दुईवटा पोइन्टलाई जोड्दैछ सर्कम्फरेन्सको, त्यसलाई चाहिँ कर्ड भन्छ, हो कर्ड। हेर यसरी त म तिमीलाई बुझाउन सक्दिनँ त्यो फिजिकल क्लासमा, मलाई मात्रै देख्छौ, मेरो शरीर मात्रै देख्छौ, अरू केही देख्दैन, यस्तो दामी कहाँ देख्छौ तिमीले, कर्ड भन्छ यसलाई, हेर कर्ड म कहीँ पनि कोर्नु सक्छु ल, कर्ड चाहिँ अब सरले यस्तो यहाँ यो यहाँ यहाँदेखिको यो एबी चाहिँ सरले कर्ड कोर्नु भएको छ, अब सधैँ कर्ड त्यहाँ हुन्छ भनेर, कर्ड त म कहीँ पनि कोर्नु सक्छु नि, सर्कम्फरेन्समा कुनै दुईवटा पोइन्टलाई पक्र अन्तखेरि जोड बास कर्ड भइहाल्छ, बुझेको बुझेन, सो द्याट इज अ कर्ड, इट इज स्ट्रेट लाइन जोइनिङ एनी टू पोइन्ट्स, रिमेम्बर एनी टू पोइन्ट्स, रेडियस भने चाहिँ के हो, सर्कम्फरेन्स र एउटा पोइन्ट जोडेको, एनी पोइन्ट र सर्कम्फरेन्सलाई जोडेको रेडियस हो, तर सर्कम्फरेन्समा भएको दुईवटा पोइन्टलाई जोड्यो भने चाहिँ त्यसलाई कर्ड भन्छ। सुन मैले जियोमेट्रीको बारेमा भन्दैछु ल, अब टिङ टिङ गरिबस्छ, अब म एन्टर गर्न सक्दिनँ, त्यसले गर्दा टाइममा आउनु भन्यो, सुतिरहे भने त कहाँ हुन्छ, अब ऊ त्यसलाई भन्छ डायमिटर, अघि पनि देखाएको मैले होइन, डायमिटर पनि कर्डै त हो, हेर त दुईवटा पोइन्टलाई जोडेको छ, यो पोइन्ट र यो पोइन्टलाई जोडेको छ, तर यो चाहिँ सेन्टरबाट पनि पास हुँदैछ हेर त, त्यसले गर्दाखेरि डायमिटर चाहिँ स्पेसल कर्ड हो, विच इज पासिङ थ्रु द सेन्टर हो। अनि डायमिटर तिमीले कसरी कोर्नु सक्छौ, हजार प्रकारको लाखौँ डायमिटर कोर्नु सक्छौ, हेर जस्तो म यहाँ कोर्छु, यो पनि त डायमिटरै हो, यस्तो त म कति कोर्नु सक्छु सक्छु, हो डायमिटर हो त्यो। सो डायमिटरको डेफिनेसन के हुन्छ, इट इज द कर्ड अफ अ सर्कल, डायमिटर कर्ड नै हो तर स्पेसल कर्ड हो, याद गर, किन स्पेसल कर्ड, किनभने डायमिटर मात्रै यस्तो कर्ड हो जुन चाहिँ सेन्टरबाट पास हुन्छ हो, अनि यो चाहिँ सबसे लामो कर्ड हो, कुनै पनि सर्कलमा कोरिने सबसे लामो कर्ड चाहिँ के हो भनेर कसैले तिमीलाई सोध्यो भने जहिले पनि भन्नु इट इज द डायमिटर, बुझ्यो कुरा। अनि यो चाहिँ जहिले पनि के हुन्छ, रेडियसको दुई गुणा हुन्छ, हुन्छ रेडियसको दुई गुणा हुन्छ, किनभने यो सेन्टर हो नि त, यहाँदेखिको यहाँसम्म आर हो, यहाँदेखिको यहाँसम्म आर हो नि त, आर प्लस आर त अन्त डायमिटर त 2R नै त हुन्छ, डबल त हुन्छ, फर्मुला अघि त हेरेको हामीले हो। सो रेडियस इज द मेन भेरिएबल, अघि भनेको छु मैले, सर्कलकोमा चाहिँ केसमा चाहिँ रेडियस चाहिँ मेन भेरिएबल हो, रेडियस थाहा छ, एभ्रिथिङ यु नो एबाउट द सर्कल, ओके। अब हेर यो सर्कल भयो, एउटा म इक्जाम्पल दिन्छु हेर, यो रेडियस हो, हो अब फर्मुला के चल्छ हेर, यो अघि गऱ्यो हामीले, डायमिटर इजिकल टु ट्वाइस आर, बाई हार्ट थाहा हुनुपर्छ नि, मुखस्त थाहा हुनुपर्छ नि, रेडियस इजिकल टु डायमिटर बाई टू, सर्कम्फरेन्स इजिकल टु 2πr, अनि एरिया इजिकल टु πr² स्क्वायर युनिट, यहाँनिर चाहिँ युनिट मात्रै हुन्छ, सर्कम्फरेन्स चाहिँ लेन्थ मात्रै हो नि त, युनिट मात्रै हुन्छ, यो फर्मुला चारवटा फर्मुला चाहिँ बाई हार्ट थाहा हुनुपर्छ। सर्कलको बारेमा थाहा छैन भने तिमीले क्लास टेनको के पनि थाहा गर्न सक्दैनौ, स्फेयरमा पनि सर्कल चल्छ, सिलिन्डरमा पनि सर्कल चल्छ, कोनमा पनि सर्कल चल्छ, जेमा पनि सर्कल चल्छ, अनि सर्कलको चाहिँ बारेमा थाहै छैन नि त, अब भइगयो अब, त्यसले गर्दा सर्कल जान्नैपर्छ, ओके। अब यो चाहिँ मैले मेन्सुरेसनको लागि होइन, जियोमेट्रीको लागि भन्दैछु हेर,
के चाहिँ हो चाहिन्छ जियोमेट्रीमा? सेगमेन्ट भनेको के हो? रेडियस बुझ्यो, सर्कम्फरेन्स बुझ्यो, डायमिटर बुझ्यो, कर्ड बुझ्यो, सेगमेन्ट भने चाहिँ के हो? हेर अब एउटा कर्डले चाहिँ सर्कललाई चाहिँ दुईवटा सेगमेन्टमा डिभाइड गर्छ अरे, एउटा कर्डले. अनि तिमीलाई मैले अघि बताएको छु कर्ड भनेको के हो, सर्कलको दुईवटा सर्कम्फरेन्सको दुईवटा पोइन्टलाई जोड्ने लाइनलाई के भन्छ कर्ड. यस्तो लाइन जोड्यो भने त अन्त माथिको र तलको दुईवटा हिस्सा हुन्छ नि त, होइन? माथिको र तलको के हुन्छ? दुईवटा हिस्सा हुन्छ. हेलो हेलो, गुड मर्निङ. पर्दैन पर्दैन, अहिले ल्याउन आउँदा हुन्छ. अहिले गर मलाई फोन, म क्लास गर्दैछु. किन क्लास नगरेको? हावाको मान्छे अरे यिनीहरू, के कहाँ जमाना कहाँ पुगिसक्यो. अहिले पनि त्यो त्यहीँ जग्गामा जमा छ त्यो तिमीहरू. त्यत्रो नोटिफिकेसन दिँदैछु, अहिले ट्युसन लाग्छ कि लाग्दैन सर भन्दैछ. भगवान्, के भन्नु मैले अब यस्तो मान्छेलाई, म कसरी बुझाउन सक्छु र? अब यो सर्कल भयो हो, यो कर्ड भयो. अब हेर त, कर्डले दुईवटा पार्टमा, माथिल्लो पार्ट र तल्लो पार्टमा डिभाइड गरेको छ. कसलाई? सर्कललाई. हौ, त्यो दुईवटा पार्टलाई चाहिँ सेगमेन्ट भन्छ र. यो मुनिको चाहिँ सानो छ त्यसलाई माइनर सेगमेन्ट भन्छ. माथिपट्टिको हिस्सा चाहिँ यो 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 ब्लु कलरको चाहिँ माइनर सेगमेन्ट हो, तल्लो हो. अनि माथिल्लोपट्टिको चाहिँ मेजर सेगमेन्ट भन्छ. चाहिन्छ है सेगमेन्ट? जियोमेट्रीमा थियोरममा बुझ्दैन नि फेरि, सेगमेन्ट भन्छ के हो होला नि फेरि. अहिले बुझाइरहेको छु, बुझिरहेको. मेन्सुरेसन र जियोमेट्री दुईवटाकै इन्ट्रोडक्सन गराउँदैछु मैले, हेर राम्रोसँगले. अनि यो माथिल्लोपट्टिको हिस्सा चाहिँ के हो? मेजर सेगमेन्ट. बुझ्यो? मुनिको माइनर सेगमेन्ट, माथिको मेजर सेगमेन्ट. अब सेगमेन्ट चाहिँ कस्तो? कर्डले चाहिँ सर्कललाई दुईवटा पार्टमा के गरेको? डिभाइड गरेको. सानोलाई भन्छ माइनर, ठुलोलाई भन्छ मेजर. सेगमेन्ट भनेको त्यस्तो हो, बुझिरहेको. ओके, त्यहाँदेखि आफ्टर द्याट हामी आर्क बुझ्नुपर्छ. अब आर्क भने चाहिँ के हो? एन आर्क अफ अ सर्कल इज द लेन्थ अफ पोर्सन अफ अ सर्कम्फरेन्सको सानो हिस्सालाई आर्क भन्छ. ल, जस्तै सर्कल भयो, सानो हिस्सा ऊ यो एपिबीलाई हेर त, एपिबीलाई यु जस्ट सियर. यहाँदेखिको यहाँसम्म हेर त, यहाँदेखिको यहाँसम्म हेर त, तिमीहरू के चाहिँ गरिबस्छ? त्यत्रो मेन ग्रुपमा म नोटिफिकेसन दिन्छु 12 घन्टा अगाडि. भगवान्, सुतिरहौ सुतिरहौ सुत्नेहरू. एपिबी मात्रै देख्दैछौ, यो त सर्कम्फरेन्सको पार्ट हो नि त, होइन? अब जस्तो माथिल्लोपट्टि हेर त, एसिबीमा आऊ त. अब एसिबिपिए आयो भने त त्यो त कम्प्लिट सर्कम्फरेन्स भयो नि त. तर दुईवटा पोइन्ट चुज गरे त ए र बी, त्यसले दुईवटा पार्टमा डिभाइड गर्यो. डल्ले सर्कललाई होइन नि, खालि सर्कम्फरेन्सलाई. डल्ले सर्कललाई चाहिँ कर्डले बाँडेको थियो अघि सेगमेन्टमा हो. दुईवटा पोइन्टले चाहिँ बाँड्दैछ त्यो सर्कम्फरेन्सलाई मात्रै बाँड्दैछ दुईवटा पार्टमा, एउटा एपिबी एउटा एसिबी. हेर्नु त सबैले, हौ त्यो दुईवटा पार्टलाई चाहिँ भन्छ स आर्क भन्छ. अनि यो एपिबी चाहिँ सानो छ त्यसले गर्दा त्यसलाई माइनर आर्क भन्छ हो. अनि माथिपट्टिको एसिबी चाहिँ ठुलो लामो छ त्यसलाई चाहिँ मेजर आर्क भन्छ. बुझ्यो? अनि तिमीहरूको एओबी जुन चाहिँ छ, देख्दैछ तिमीहरूले राम्रोसँगले, ओ चाहिँ सेन्टर हो, एओबी जोड त. यु यु जस्ट यु नो जोइन ओए एन्ड ओबी, जोइन गर. जोइन गरिसकेपछि बिचमा एउटा एङ्गल आउँछ हेर त, एओबी एङ्गल आउँछ. त्यसलाई हामीले थिटा माने भन्छ. त्यसलाई चाहिँ सेन्ट्रल एङ्गल मेड बाई द कर्ड अ ओए एन्ड ओबी, नट कर्ड. नट कर्ड, आई एम एब्सोल्युटली रङ. दिज आर नट कर्ड्स, दिज आर द रेडियस, रेडियाई भन्छ. दुईवटा रेडियसलाई रेडियाई भन्छ. ओए रेडियस हो, ओबी रेडियस हो, होइन? अन्त ओए र ओबीले बिचमा एउटा एङ्गल बनाएको छ थिटा, सबले हेर. हौ, त्यो एङ्गललाई चाहिँ भन्छ सेन्ट्रल एङ्गल मेड बाई टू रेडियाई. त्यस कारण काम छ, जियोमेट्रीमा हिसाब गर्नुपर्छ. बुझिरहेको अहिले नि. ओके, अनि तिमीलाई खालि के चाहियो? यो लेन्थ, एपिबीको लेन्थ चाहियो. अब सर्कम्फरेन्स डल्लै खोज भने त तिमी जान्दछौ नि, 2πr गऱ्यो भने त डल्लै सर्कम्फरेन्स आउँछ नि त. एसिपिबी डल्लैको लेन्थ आउँछ नि. तर तिमीलाई यो एबीको मात्रै आर्क, एबीको मात्रै लेन्थ चाहियो भने चाहिँ, हिसाब छ है जियोमेट्रीमा, एपिबीको मात्रै लेन्थ चाहियो भने चाहिँ र तिमीलाई थिटा थाहा छ भने चाहिँ यो फर्मुला चलाउनु. ओके, एपिबीको भ्यालु आइहाल्छ. कसरी? 2πr गर्नु डल्लै तिम्रो वडिदार कर्ड, सर्कम्फरेन्स डल्लै हो यो. अन्त त्यसमा पनि हिस्सा मात्रै हो नि त, यो त थिटाले मात्रै बनाएको. सो थिटा बाई 360 गर्नु. अनि थिटाको जग्गामा के हुनसक्छ? अब 60 डिग्री, 50 डिग्री, 30 डिग्री के पनि दिएको हुनुसक्छ. अन्त भ्यालु हाल्नु, टक्क हिसाब गर्नु, अन्त तिमीलाई थाहा हुन्छ. ओके, यो डल्लै सर्कम्फरेन्स चाहिँ अब सपोज 100 हो भने यहाँ र यहाँको मात्रै भ्यालु चाहिँ अब यस्तै 30, 40 कति भनेर निक्लिन्छ के यो फर्मुला चलायो भने.
Okay, this is how you find the length of the arc if theta is known. Okay, and what is theta? Theta is called the central angle made by the two radius OA and OB. Remember this very carefully. Okay, maile timilai aile halai ma mensuration ko bhanda beshi geometry ma chahine concept haru bhandechu pachi bhandina ni ma direct hisab matra garauchu ni dui tai bhandechu maile at the same time. Okay, yes, ma clear chha ki chaina bhanna ta kura haru buddhai chha ki chaina? Yes sir. Majale buddhai chha ki chaina? Yes sir. Ah, yesari ta kaha bujhna sakchu timile ma physically bujhna sakdai sakdaina yesari ta yesto yesto dami ka u hera yo matlo pati matlo pati ko tyo ha यो मुनिको यसको मात्रै यो यो मुनिको सेतो व्हाइट पोर्सन देख्दैछ नि त्यसको मात्रै कुरा गरेको मैले एपिबी आर्क मात्रै ल डल्लै सेगमेन्टको होइन है आर्कको मात्रै कुरा गरेको मैले एपिबी त्यसको मात्रै लेन्थ चाहिँ कसरी निकाल्नु पर्ने रहेछ सर्कमफरेन्स 2πr इन्टु थिटा बाई 360 थिटाको भ्यालु दिएको हुन्छ डोन्ट वरी ल अनि हिसाब चाहिँ कस्तो हुन्छ भने नि कोही बेला तिमीलाई यो थिटा दिएको हुन्छ कि यो थिटा तिमीले यो एपिबी खोज्नुपर्छ कोही बेला चाहिँ तिमीलाई यो एपिबीको लेन्थ दिएको हुन्छ तिमीलाई थिटा खोज्नु लाउँछ आइदर अर ओके कोही बेला एपिबी खोज्नुपर्छ थिटा विल बी गिभन कोही बेला थिटा खोज्नुपर्छ एपिबी विल बी गिभन एन्ड दिस इज द फर्मुला यो मेट्रिकको हो यो ओके सो यो पनि हामीले बुझ्यो हामीले सर्कलको सर्कमफरेन्स बुझ्यो रेडियस बुझ्यो डायमिटर बुझ्यो कोर्ड बुझ्यो सेगमेन्ट्स बुझ्यो अनि अहिले गएर हामीले आर्क्स पनि के गर्यो बुझ्यो हो अब हामी आउँछ सेमी सर्कलमा फर्मुला थ्योरम छ सेमी सर्कलको त सेमी सर्कल भनेर नतर्सिने सेमी सर्कल भनेको केही पनि होइन सर्कलको आदि हो सेमी भनेको आदि हुँदैन ओके त्यो पनि कर्डले नै बनाउँछ तर त्यो कर्ड चाहिँ के हुनु पऱ्यो डायमिटर बिचमा डायमिटरले चाहिँ सर्कललाई के गर्छ दुईवटा बराबरको हिस्सामा बाँड्छ नि त ऊ होइन डायमिटर हो नि त यो चाहिँ सेन्टर अरे नि त हाम्रो यो चाहिँ यो अन्त डायमिटर पनि कर्डै त हो नि होइन अघि हामीले यहाँ मुनि देखाउँदै यहाँ देखाउँदै थियो नि कर्ड यसले माथि र मुनि बाँडेको थियो त्यसलाई मेजर सेगमेन्ट माथिकोलाई मुनिकोलाई माइनर सेगमेन्ट भनेको थियो नि त तर अब बिचैमा त्यो कर्डलाई चाहिँ मैले सार्दै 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 यहाँ डायमिटरमा लगेर डायमिटर पनि कर्डै त हो अघि त पढेको हामीले तर यो डायमिटरले त हेर त सर्कललाई बराबरको दुईवटा हाफमा बाँडेको छ कि छैन बाँडेको छ सो सर्कललाई बराबरको इक्वल हाफमा कसले बाँड्छ कुन चाहिँ कर्डले बाँड्छ भनेर सोध्यो भने कसले बाँड्छ डायमिटरले बाँड्छ हेर यसरी बाँड्छ ऊ त्यो माथिलो र मुनिको त सेगमेन्टै हो नि त अघिको अघि पढेको कन्सेप्टले हो भने त यो माथिलो सेगमेन्ट हो यो मुनिको सेगमेन्ट हो नि त तर त्यो दुईवटा सेगमेन्ट बराबर छ नि त यहाँ चाहिँ इन दिस केस हौ त्यो दुईवटा सेगमेन्टलाई चाहिँ भन्छ सेमी सर्कल यो माथिलो यो मुनिको हो कसले बाँड्यो डायमिटरले डायमिटरले चाहिँ सर्कललाई दुईवटा बराबरको सेगमेन्टमा बाँड्छ इक्वल हाफ्समा हौ त्यो दुईवटालाई चाहिँ सेगमेन्ट्स भन्छ पनि अनि बराबर त्यो सेगमेन्ट छ भने चाहिँ त्यसलाई भन्छ सेमी सर्कल थ्योरमै छ है सेमी सर्कलमा थ्योरमै छ है याद गर है ज्योमेट्री पुरा पढ्नुपर्छ नेपाली तर जब म सर्कल पढाउँ सर्कलमा सबभन्दा बेसी छ ज्योमेट्री जब म पढाउँछु त्यति बेला यो कुराहरू म के पनि भन्नेवाला छैन म डाइरेक्ट पढाउँछु किनभने मसँग टाइम त हुँदैन ओके सो दिस इज वान थिङ द्याट यु हेभ टु लर्न ओके अब वर्कसिट हेर अब तिमीहरूलाई मैले अस्ति जो जसले फिजिकल क्लास गऱ्यो अस्ति आएको थियो फर्स्ट डेमा मैले तिमीहरूलाई नोट्स गर्दाखेरि त्यति बेला मैले दुईवटा कुरा भनेको थिएँ दुइटा कुरो यो भनेको थिएँ कि मेन्सुरेसन बुझ्नुको लागि चाहिँ हामीले दुई किसिमको क्वेसन बुझ्नुपर्छ भनेको थिएँ मैले एउटा चाहिँ डाइरेक्ट टाइपको हुन्छ जहाँ चाहिँ मेन भेरिएबल दिएको हुन्छ जस्तै सर्कलको मेन भेरिएबल रेडियस हो अब रेडियसको भ्यालु तिमीलाई 7 सेन्टिमिटर भनेर सपोज देख्छ भने नि सर्कलको डल्लै तिमीले फर्मुला लाउनु त हो टुइटी आइ त हाल्छ नो प्रब्लम तर सधैँ त्यस्तो हुँदैन एउटा यस्तो खालको क्वेसन हुन्छ जसलाई म इन्डाइरेक्ट टाइप भनेर भन्छु मैले भनेको जहाँ चाहिँ रेडियस दिएको हुँदैन भ्याल्यु तर रेडियस खोज्नुको लागि तिमीलाई कुनै के एउटा दिएको हुन्छ एउटा केही न केही चाहिँ दिएको हुन्छ बुझ्यो अनि त्यो जुन चाहिँ कुरो दिएको हुन्छ त्यहाँबाट पहिला रेडियस खोज्नुपर्छ त्यहाँबाट चाहिँ फेरि अरू कुरो के खोज भनेको हुन्छ खोज्नुपर्छ म बेसी लम्बा चौडा भन्नेवाला छुइनँ म डाइरेक्ट इक्जाम्पल देखाउँछु हेर तिमीलाई सो दिस इज सर्कल पढ क्वेसन पढ फाइन्ड द सर्कमफरेन्स एन्ड एरिया अफ द सर्कल भन्दैछ म्युट युर सेल्फ जो कसको फोन बज्दैछ त्यहाँनिर म्युट गर चाहियो भने मात्रै खोल सर्कमफरेन्स खोज भन्दैछ मलाई थाहा छ फर्मुला हो 2πr टिङ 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 गरिरह हो म अब म तिमीलाई एडमिट गर्न सक्दै त सक्दिनँ अहिले एडमिट गरेन पढाउँदै गरेको नि अहिले फेरि त्यो कहाँ हराउँछ एरिया हुन्छ πr² मलाई दुइटै फर्मुला बाई हार्ट थाहा छ
तिमीलाई पनि त्यसै थाहा हुनुपर्छ। अब सर्कमफरेन्स खोज्नुको लागि टू चाहिन्छ, पाई चाहिन्छ, आर चाहिन्छ, अनि फर युर काइन्ड इन्फर्मेसन पाई इज अ कन्स्ट्यान्ट भ्याल्यु इन मेन्सुरेसन हुज भ्याल्यु इज 22/7। अलवेज रिमेम्बर दिस, टू त थाहा छ, पाई पनि थाहा छ, आर थाहा छ भने त सर्कमफरेन्स आइहाल्छ, एरिया पनि पाई आर स्क्वायर हो, पाई त थाहा छ 22/7 हो, रेडियसको भ्याल्यु थाहा छ नि त, त्यो एरिया पनि आइहाल्छ, अनि रेडियस यहाँ दिएको छ तर डाइरेक्ट चाहिँ देख्छ छैन, अलिकति अलिकति अब डायमिटर दिनु नै रेडियस दिनु, त्यो त तिमीलाई थाहा छ नि त, डायमिटर भनेको अब यहाँ यहाँदेखिको यहाँसम्म होइन, यहाँदेखिको यहाँसम्म हो नि त, त्यो 14 हो भने अब यहाँदेखिको यहाँ बिचदेखिको यहाँसम्म त 7 हुन्छ, त्यो त थाहै छ नि त तिमीलाई, त्यो त त्यस जसलाई पनि थाहा छ नि त त्यो त होइन, डायमिटर 14 हो भने रेडियस आधी हुन्छ नि अब 7, रेडियस 7 हो भने डायमिटर डबल हुन्छ नि 14, त्यो त थाहा छ नि त, त्यो त रेडियस दिएको जस्तै हो, डायमिटर दिनु नै रेडियस दिनु हो, दिएको छ यहाँ रेडियस, किनभने डायमिटर 14 देख्छ नि त, त्यो रेडियस त 7 हुन्छ अभियसली हो, अनि रेडियस चाहिँ 7 देख्छ भने त त्यो त डाइरेक्ट क्वेसन हो नि त, के अरे पा सर्कमफरेन्स चाहिँ एरियाको त मलाई फर्मुला थाहा छ, रेडियसको भ्यालु हाल्नु त टकटक आइहाल्छ नि, डल्लै 14 देख्छ होइन, त्यो रेडियस कति हुन्छ 7, त्यो त थाहा छ तिमीलाई हो कि होइन भन, हो हो, अब सल्युसन हेरौ, डायमिटर 14 देख्छ त रेडियस त्यसको आधी हुन्छ 7, खोज भन्दैछ सर्कमफरेन्स र एरिया, यसरी गर्नुपर्छ सफासँग इक्जाममा हो, अब हामीलाई थाहा छ सर्कमफरेन्सको फर्मुला के हो, 2πr, 2 भनेको 2 हो, 2 भनेको 2 हो, थाहा छ हामीलाई, पाई भनेको 22/7 हो, थाहा छ, अनि रेडियसको भ्याल्यु 7 चाहिँ हाला भ्याल्यु, अनि 7 र 7 क्यान्सल गर, अन्त 222 = 44 सेन्टिमिटर, किन सेन्टिमिटर, किनभने सर्कमफरेन्स चाहिँ जहिले पनि युनिटमा मात्रै हुन्छ, लेन्थ हो नि त सर्कमफरेन्स भनेको, त्यो सेन्टिमिटर, यहाँनिर युनिट सेन्टिमिटर चलाएको छ त सेन्टिमिटर, मिटर चलाएको छ भने मिटर हुन्छ, डेसी सेन्टिमिटर चलाएको छ भने डेसी सेन्टिमिटर हुन्छ, इट इज सो इजी सी, अब एरिया खोज भन्दैछ, एरियाको फर्मुला मलाई थाहा छ, तिमीलाई थाहा छ, पाई आर स्क्वायर हो, अब पाई भनेको 22/7 हो थाहा छ, रेडियस 7 हो थाहा छ, स्क्वायर छ, 7 स्क्वायर भनेको 7 × 2 चाहिँ होइन नि, फेरि याद गर नि, 7 स्क्वायर भनेको चाहिँ 7 × 7 होइन, अनि तिमीले डिड आई मेक सम मिस्टेक, नो ओके, 7 र 7 क्यान्सल हुन्छ, अनि 7 22 गुना गरेर 154 हुन्छ, बट दिस इज एरिया, एरिया त जहिले पनि युनिटमा हुँदैन, युनिटको स्क्वायरमा हुन्छ, त्यसले गर्दा सेन्टिमिटर स्क्वायर लेख यहाँनिर, सो मेन्सुरेसनमा डाइरेक्ट टाइपको हिसाब चाहिँ यस्तो हुन्छ हो, कुनै पनि फिगरमा सेम यस्तै हुन्छ, सर्कलमा, स्फेयरमा, कोनमा, सिलिन्डरमा, वाट एभर, मेन भेरिएबलको भ्याल्यु देख्छ भने खालि फर्मुला चलाउनु टक्कै आन्सर आउँछ, यस्तै हुन्छ, हुनु पनि सक्छ तर नहुनु पनि त सक्छ, जस्तै सेकेन्ड इक्जाम्पल, एउटा मात्रै दिन्छु इक्जाम्पल, हेर म यता बुझाएको मात्रै हो नि त मैले, सर्कल त 9 पढ्ने कुरा हो, 10 थोरै पढ्ने कुरा, फाइन्ड द लेन्थ अफ द डायमिटर एन्ड एरिया अफ द सर्कल भन्दैछ, लो डायमिटर खोज, एरिया अफ द सर्कल खोज भन्दैछ, मलाई थाहा छ, पहिल्यै देख्ने बित्तिकै मेरो दिमागमा टिङ टिङ गरेर चाहिँ फर्मुला बजिहाल्छ घन्टे, डायमिटर भनेको 2r हो, एरिया भनेको पाई आर स्क्वायर हो, सो डायमिटर खोज्नुको लागि पनि आई निड आर रेडियस, एरिया खोज्नुको लागि पनि आई निड आर रेडियस, अब रेडियस देख्छ भने मेरो गुड लक, रेडियस देख्छ भने मेरो ब्याड लक, हो हुज रेडियस इज 7 सेन्टिमिटर, ला यो त डाइरेक्टै टाइपको, इन्डाइरेक्ट होइन, मैले उल्टा गरेछु, यो डाइरेक्ट टाइपकै हो किनभने रेडियस देख्छु नि त, हो सो इट इज सो सिम्पल सी, रेडियस देख्छ डाइरेक्ट 7, सल्युसन हुन्छ के, डायमिटर र एरिया खोज्नु भन्दैछ, हो त्यो त मैले भन्नु पर्दैन, तिमी जान्दछौ कि अघिकै जस्तो होइन होइन, तर इन्डाइरेक्ट टाइपमा भए चाहिँ के हुन्थ्यो, मैले अलिकति उल्टा गरेछु र, जस्तै तिमीलाई नि यो नदिएर, यो नदिएर तिमीलाई सपोज के दिएको भए, सर्कमफरेन्स कति आएको थियो अघि सुन ल, 44 आएको थियो हो, सपोज तिमीलाई के दिएको भए, रेडियस यो नदिएर तिमीलाई के भनेको भए, सर्कमफरेन्स इज 44 सेन्टिमिटर भनेको भए, इफ के नभनेर, रेडियस 7 सेन्टिमिटर नभनेर सर्कमफरेन्स चाहिँ 44 सेन्टिमिटर भनेको भए चाहिँ त्यो क्वेसन हुन्थ्यो इन्डाइरेक्ट टाइप, त्यति बेला म के गर्थेँ हेर, सर्कमफरेन्सको फर्मुला भ्यालु कति देख्छ 44, सर्कमफरेन्सको फर्मुला 2πr, यहाँबाट रेडियस खोजिन्छ 2 × 22/7 × r, यस्तो हुन्छ हो, त्यहाँदेखिको क्रसमण्डलीलाई गर्नु 1 × 2 × 2 × 22 × 44 = 7 × 44 लेख्छु म यतिकै, अनि यहाँ इन्टु छ सो 44 विल कम डाउन, यसरी खोज्नुपर्छ क्या,
44 क्यान्सल हुन्छ, सो रेडियस हुन्छ कति, 7 आयो, 7 रेडियस आयो। तर रेडियस डाइरेक्ट देख्दैन, के दिएको थियो रेडियसको जग्गामा, सर्कम्फरेन्स हो। सर्कम्फरेन्सको फर्मुला चलाएर मैले रेडियस खोजेँ। अब रेडियस जानिसकेपछि त त्यहाँ ओह्रालो त जानिहाल्छ नि, त्यहाँ ओह्रालो त यो त फर्मुला चलाउनु त त्यो त जानिहाल्छ नि। ओके, सो यस्तो खालको क्वेसनलाई चाहिँ भन्छ इन्डाइरेक्ट टाइपको क्वेसन, जहाँनिर चाहिँ मेन भेरिएबलको भ्याल्यु डाइरेक्ट दिएको हुँदैन। बुझ्यो, यहाँसम्म मैले सर्कलको बारेमा इन्ट्रो टोटल बताइदिएको छु। बुझ्यो बुझेनौ भने, दुई किसिमको क्वेसन पनि मैले भने, डाइरेक्टमा चाहिँ रेडियसको भ्याल्यु दिएको हुन्छ, इन्डाइरेक्टमा चाहिँ रेडियस दिएको हुँदैन है। मैले अहिले भन्दैछु है, दिएको हुँदैन, म्याक्सिमममा चाहिँ दिएको हुँदैन। सब मानिलियो तिमी 80% क्वेसनमा दिएको हुँदैन, 20% मात्रै दिएको हुन्छ, सानो सानोमा मात्रै दिएको हुन्छ, ठुलोमा दिएको हुँदै हुँदैन। तिमीले चाहिँ यो कुरो चाहिँ यहाँ गाँड बाँधेर राख कि म्याक्सिमम् क्वेसन्स चाहिँ इन्डाइरेक्टवाला नै आउनेवाला छ, डाइरेक्ट हत्तपत्त आउँदैन। ओके, जस्तै फर इक्जाम्पल चाहिँ यत्रो त देखाइहालेँ, एउटा देखाइरहेको भित्र, जस्तै इफ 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 तिमीलाई रेडियस नदिएर एरियाको भ्याल्यु दिएको भा 154 सेन्टिमिटर, यहाँ होइन एरिया 154 सेन्टिमिटर स्क्वायर दिएको भा, रेडियस आउँथ्यो हेर ल, एरियाको फर्मुला हुन्छ पाइआर स्क्वायर। आजको क्लासमा तिमीलाई मैले बुझाउनै पर्छ, नत्र तिम्रो गाडी चल्दै चल्दैन, अगाडि बढ्दै बढ्दैन हो। त्यहाँदेखिको प्रश्नलाई गर यस्तै, यो 22 R² = 154 × 7 हुन्छ, सो R² = 154 × 7/22 हुन्छ, किनभने यहाँ इन्टु छ हो। त्यहाँदेखिको यो 11 काटिन्छ, 11 × 2 = 22, पहिला 2 काटेको भए हुन्थ्यो, मैले अब 11 काटिहालेँ, 11 × 1 = 11, 12 × 13 = 14, 15 × 44 = 11, 4 = 44, 2 × 1 = 2, 2 × 7 = 14, सो R² को भ्यालु आउँछ 7 × 7 = 49। अनि तिमीहरूले अस्ति पढेको छौ म्याक्सिममले क्वाड्रेटिक इक्वेसन, स्क्वायरलाई इजिक्वल टुको उता लान्छ जहिले पनि, रुट अन्डर हुन्छ, अनि रुट अन्डर 49 चाहिँ हुन्छ 7। अनि जस्तो रेडियसको भ्याल्यु आउँछ त्यहाँदेखिको उता त के सजिलो हिसाब फर्मुला लाउनु त हो। सो तिमीलाई के पनि दिएको हुनसक्छ र इन्डाइरेक्ट क्वेसनमा, एरिया पनि दिएको हुनसक्छ कोही बेला रेडियस खोज्नु, कोही बेला तिमीलाई के अरे सर्कम्फरेन्स पनि दिएको हुनु सक्छ। अब सर्कम्फरेन्स देख्छ भने पनि रेडियस 7 आयो, एरिया देख्छ भने पनि रेडियस 7 आयो। सो सरले तिमीहरूलाई यति मजाले सर्कलको बारेमा बुझाउनु पनि भयो, कस्तो खालको क्वेसन हुनेवाला छ त्यो पनि बताउनु भयो, कस्तो कस्तो टाइपको हुन्छ त्यो पनि बताउनु भयो, भन त तिमीले यो कुरा बुझेको बुझेन यहाँसम्म, पक्का बुझ्यो होइन। ओके, अब हामीलाई चाहिन्छ अर्को रेक्टेङ्गलको बारेमा, म बेसी भन्दिनँ, खालि फर्मुला मात्रै इन्ट्रोड्युस गर्छु, फर्मुला मात्रै देखाउँछु, रेक्टेङ्गलको बारेमा फर्मुला मात्रै बताउँछु म, किनभने मलाई हामीलाई चाहिन्छ अब 10 ल, यो दिस इज अ रेक्टेङ्गल होइन, इट्स अ पिस अफ पेपर, तिम्रो मोबाइलको स्क्रिन पनि रेक्टेङ्गुलर इन सेप छ हेर, मोबाइलको स्क्रिन मात्रै भन्दैछु नि मैले, मोबाइल डल्ले भनेको छैन नि, मोबाइल डल्ले चाहिँ फेरि त्यो क्युबोइड हो नि, फेरि क्लास 10 त्यो पढ्नुपर्छ नि फेरि, किनभने त्यो त 3D हो नि त, त्यसले जग्गा ओगर्छ नि त, मैले स्क्रिनको मात्रै कुरा गर्दैछु नि। ओके, सो दिस अ रेक्टेङ्गल, ओके, इट इज अ 2D प्लेन, 2D प्लेन भनेको बुझ्छ, छाया जस्तो, जसले के गर्दैन, भोल्युम अकुपाई गर्दैन। ओके, अनि के हुन्छ यसको डेफिनेसन के छ रेक्टेङ्गलको, अपोजिट साइड्स आर इक्वल हो, जस्तै यो र यो बराबर हुन्छ, अनि यो साइड र यो साइड बराबर हुन्छ, प्यारल पनि हुन्छ, अनि सबै एङ्गल 90 डिग्री हुन्छ, मैले भनिरहनु पर्दैन या त तिमीहरूले क्लास 4, 5, 6 पढ्दै आएको। अनि यो जुन जुन चुच्चो छ, यो चुच्चो चुच्चो छ नि, जुन चाहिँ चुच्चो चुच्चो छ नि, ए छ, बी छ, सी छ, चुच्चो चुच्चो जहाँ जहाँ देख्दैछौ त्यो चुच्चोलाई सबैलाई के भन्छ, एङ्गुलर पोइन्ट्स या भर्टिसेस भन्छ, एउटालाई मात्रै छ भर्टेक्स भन्छ, एउटालाई मात्रै भर्टेक्स भन्छ, थुप्रैलाई हो भने भर्टिसेस भन्छ प्लुरल। अनि एउटा कुरो भनिदिउँ तिमीलाई म, जहिले पनि जान, चारवटा साइड भएको फिगर हो नि त यो, यस्तोलाई क्वाड्रिल्याटरल भन्छ, क्वाड्रिल्याटरल भन्छ, क्वाड्रिल्याटरल भनेको चाहिँ चारवटा साइड भएको फिगर, 4-sided figureलाई भन्छ क्वाड्रिल्याटरल, 3 साइड भएको फिगरलाई भन्छ ट्राइएङ्गल। सो रेक्टेङ्गल इज अ क्वाड्रिल्याटरल, 4 साइड छ, ओके, अनि 4 साइडमा अपोजिट साइड्स इक्वल छ, 2 साइड छोटो छोटो छ, 2 साइड लामो लामो छ, लामो साइडलाई लेन्थ भन्छ, छोटो साइडलाई ब्रेथ भन्छ हो। अनि एउटा कुरो भनिदिउँ, क्वाड्रिल्याटरल लेख्दाखेरि चाहिँ यहाँ ए लेख्यो भने
यहाँ बी लेख्यो भने यहाँ मुनि सी लेख्नु हुँदैन, सीलाई यसरी ए या लेख्नुपर्छ, डीलाई या लेख्नुपर्छ, यसरी कि यस्तो प्रकारले लेख्नुपर्छ कि यस्तो प्रकारले लेख्नुपर्छ, लेख्दाखेरि आदि यस्तो तन आदि यस्तो लेख्यो भने चाहिँ रङ हुन्छ। यहाँ ए यहाँ बी यहाँ चाहिँ मुनिपट्टि सी यहाँ डी जिगज्याग गरेर लेख्यो भने चाहिँ त्यो नेमिङ नै रङ हुन्छ। यो क्वाड्रिलेटरलको बारेमा जानिरहेको तिमीले एलाई चाहिँ सरले त यहाँ लेख्नु भएको रहेछ ए म पनि यहीँ लेख्छु, होइन तिमी जहाँसुको लेख ए, यहाँ बीको जग्गामा ए लेख्यो भने सीको जग्गामा बी हुन्छ, डीको जग्गामा सी हुन्छ, एको जग्गामा चाहिँ डी हुन्छ। यस्तो आउनुपर्छ कि यस्तो आउनुपर्छ, साइक्लिक हुनुपर्छ, त्यस्तोलाई भन्छ साइक्लिक सिक्वेन्स। एक्ज्याक्ट गर्नु हुँदैन लेख्दाखेरि, कतिजनाले गर्छ, गर्यो तिम्रो हिसाब रङ हुन्छ। ओके त्यो एउटा जान, छोटो साइडलाई ब्रेथ भन्छ, अनि लेन्थ र ब्रेथ नै तिम्रो के हो रेक्टेङ्गलको मेन भेरिएबल हो। जसरी तिमीहरूको सर्कलमा रेडियस चाहिन्थ्यो तिमीलाई, रेक्टेङ्गलमा दुईवटा मेन भेरिएबल छ, एउटा लेन्थ जसलाई एलले डिनोट गर्छ, अर्को ब्रेथ जसलाई बीले डिनोट गर्छ। ओके सो अपोजिट साइज इक्वल हुन्छ। अब यो भनिरहनु पर्दैन मैले, यो तिमीलाई थाहा भएको कुरो, यो मैले भनिरहनु पर्दैन, सबै एङ्गल 90 डिग्री हुन्छ। अनि यो कुना र यो कुना, अब यो हेर, यसलाई डायगनल भन्छ सरले, यस्तो त तिमीलाई त्यो फिजिकल क्लासमा कहाँ देखाउन सक्नुहुन्छ, यसलाई भन्छ डायगनल। हेर त यो चुच्चो ए र सी अपोजिट भर्टेक्सलाई जोड्ने लाइनलाई डायगनल भन्छ, अनि बी र डी अपोजिट भर्टेक्सलाई जोड्ने लाइनलाई डायगनल्स भन्छ हो। अनि रेक्टेङ्गलमा यो दुइटा डायगनलको लेन्थ इक्वल हुन्छ, एसीको भ्यालु र बिडीको भ्यालु इक्वल हुन्छ। ओके अनि ओ चाहिँ त्यो पोइन्ट हो जहाँनिर चाहिँ त्यो दुइटा डायगनल के गर्दैछ, मिट गर्दैछ। ओके यो छोडिदियो, यिनीहरू यस्तोहरू चाहिँदैन तिमीलाई अहिले फिलहाल। अनि यहाँनिर चाहिँ अब हामीलाई फर्मुला चाहिन्छ, रेक्टेङ्गलको फर्मुला मेन के हो, पेरिमिटर। पेरिमिटर भनेको बुझ्छौ तिमी, यहाँदेखिको यहाँसम्म त्यहाँदेखिको यहाँसम्म हिँड्दै जाऊ, यो ग्राउन्ड अरे नि त लु, एबिसिडी चाहिँ ग्राउन्ड अरे नि त, अन्त तिमी चाहिँ साइड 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 साइडमा हिँड्दैछौ अरे, यसरी हिँड्दैछौ अरे नि त तिमी, यसरी हिँड्दैछौ अरे नि त, एदेखिको बी, बीदेखिको सी, सीदेखिको डी, डीदेखिको एसम्म हिँड्दा कति लेन्थ हिँड्यो हौ, त्यसलाई भन्छ पेरिमिटर। ओके अनि पेरिमिटरको डेफिनेसन नै छ, पेरिमिटर चाहिँ के हो, के पनि होइन, पेरिमिटर भनेको पेरिमिटर चाहिँ के हो, लेन्थ अफ कुनै पनि फिगरको बााउन्डरी। बााउन्डरी भने त बुझ्छौ, बााउन्डरी भने त बुझ्छौ साइड साइडको। ओके सो पेरिमिटरको डेफिनेसन नै कस्तो हो, लेन्थ अफ द बााउन्ड्री अफ एनी फिगर। सो एदेखिको बी, बीदेखिको सी, सीदेखिको डी, डीदेखिको एसम्म आउँदाखेरि तिमी टोटल कति हिँड्छौ, त्यसैलाई भन्छ पेरिमिटर हो। सो एदेखिको बी, बीदेखिको सी, सीदेखिको डी, डीदेखिको ए हिँड्दाखेरि त तिमी फर्स्टमा एल हिँड्छौ, त्यहाँदेखिको बी हिँड्छौ, त्यहाँदेखिको एल हिँड्छौ, त्यहाँदेखिको बी हिँड्छौ, अनि एल र एल जोड्दा ट्वाइस एल हुन्छ, बी र बी जोड्दा ट्वाइस बी हुन्छ, अनि टूलाई कमन तान्यो भने आन्सर हुन्छ फाइनली पेरिमिटरको फर्मुला हुन्छ यो। सो रेक्टेङ्गलको पेरिमिटर फर्मुला के रहेछ, ट्वाइस इन्टु एल प्लस बी, कसरी आएको थाहा भयो, एल र एल जोडेको, बी र बी जोडेको, पेरिमिटर फर्मुला। अनि पेरिमिटर लेन्थ हो, त्यसले गर्दा युनिट मात्रै हुन्छ, स्क्वायर हुँदैन। अनि अर्को चाहिँ एरिया हुन्छ, एरियामा चाहिँ के हुन्छ, यो लेन्थ र ब्रेथलाई गुणा गर्नु, लेन्थ इन्टु ब्रेथ। ओके अनि लेन्थमा पनि युनिट हुन्छ सेन्टिमिटर, ब्रेथमा पनि युनिट हुन्छ सेन्टिमिटर सपोज, अन्त यु सेन्टिमिटर इन्टु सेन्टिमिटर या युनिट इन्टु युनिट त युनिट स्क्वायर हुन्छ नि त, होइन, त्यसले गर्दाखेरि यो एरिया चाहिँ लेन्थ इन्टु ब्रेथ युनिट स्क्वायर हुन्छ, स्क्वायरमा आउँछ एरिया। अघि भने नि त सरले लेन्थ चाहिँ युनिटमा हुन्छ, एरिया चाहिँ युनिट स्क्वायरमा हुन्छ, भोल्युम चाहिँ युनिट क्युबमा हुन्छ भनेर अघि भन्नुभयो नि त, होइन। सो दिस इज द इन्ट्रोडक्सन अफ रेक्टेङ्गल। रेक्टेङ्गल इज अ भेरी कमन फिगर, तिमीले जहाँ पायो त्यहीँ हेर त, तिम्रो छेउछाउमा जे पनि हेर त रेक्टेङ्गल, ए रेक्टेङ्गल देख्छ, वरिपरि रुममा हेर त, त्यो प्लाङ्क्सहरू सिलिङहरू जे पनि हेर त, दैलोहरू हेर त, खिड्कीहरू टिभीहरू म हेर त, रेक्टेङ्गलै रेक्टेङ्गल छ। अनि रेक्टेङ्गलको चाहिँ बारेमा यति मात्रै जान्नुपर्छ, हामीले दुइटा कुरो जान्नुपर्छ, पेरिमिटर कि एरिया। अब पेरिमिटरमा पनि लेन्थ र ब्रेथ चलेको छ, हेर एरियाको फर्मुलामा पनि लेन्थ र ब्रेथ चलेको छ, त लेन्थ र ब्रेथ त मेन भेरिएबल भयो, होइन। तिमीलाई लेन्थ र ब्रेथको बारेमा के छ थाहा छ भने तिमीलाई रेक्टेङ्गलको दुइटै कुरो त जान्नुपर्छ, एउटा पेरिमिटर एउटा एरिया, होइन। एरिया भने चाहिँ यो डल्लै हो, यो डल्लै हो, यो डल्लै जहाँ जहाँ छुनु सक्छ त्यो चाहिँ एरिया हो, पेरिमिटर भने चाहिँ बााउन्ड्री बााउन्ड्री हिँडेको, त लेन्थ र ब्रेथ चाहिँ मेन भेरिएबल। अब यहाँ पनि दुई किसिमको क्वेसन हुन्छ, एउटा हुन्छ लेन्थ र ब्रेथ दिएको डाइरेक्ट क्वेसन, एउटामा चाहिँ लेन्थ र ब्रेथ मा एउटा कुनै के दिएको हुँदैन, अब त्यो चाहिँ इन्डाइरेक्ट क्वेसन हुन्छ, त्यो एक एकवटा इक्जाम्पल देखाइन्छ, त्यहाँदेखिको म तिमीलाई आजको मेनमा इन्ट्रो दिइराख्छु हेर।
डायगोनल को फर्मुला हुन्छ यो ए यो त भन्ने बिर्सेछु मैले ओके डायगोनल को फर्मुला चाहिँ यो हुन्छ एल स्क्वायर प्लस बी स्क्वायर रुट अंडर ल डायगोनल भने हेर त त डायगोनल एसी र बीडी यु कैन सी न एसी एसी पनि डायगोनल हो बीडी पनि डायगोनल जुन चाहिँ डायगोनल खोज न लेंथ र ब्रेथ को भ्यालु थाहा छ भने उते फर्मुला चलाउनु रुट अंडर एल स्क्वायर प्लस बी स्क्वायर चलाउनु कि तिम्रो के आइहाल्छ डायगोनल आइहाल्छ अनि डायगोनल त लेंथ हो के पनि हैन त्यसले गर्दा यो पनि युनिट मा मात्र हुन्छ सेन्टिमिटर छ भने सेन्टिमिटर मिटर छ भने मिटर ओके सो हेर म एउटा दुईटा एक्जामपल देखाउँछु अब डायगोनल चाहिँ किन डी इज इक्वल टू एल स्क्वायर प्लस बी स्क्वायर रुट अंडर आयो भनेर सोध्यो भने चाहिँ नि यो चाहिँ पाइथागोरसको कारणले गर्दा आएको पाइथागोरस थ्योरमको कारणले गर्दा आएको पढ्नै पर्छ पाइथागोरस थ्योरम त झन् पढ्नै पर्छ यो डल्लै च्याप्टरै छ फिजिक्समा म्याथ्समा जियोमेट्रीमा यो राइट एङ्गल ट्राइङ्गल भएर त हो राइट एङ्गल ट्राइङ्गल यो 90 डिग्री छ भने एउटा एङ्गल 90 डिग्री छ भने यस्तो ट्राइङ्गललाई भन्छ राइट एङ्गल ट्राइङ्गल याद गर जहिले पनि आई एम टकिङ अबाउट राइट एङ्गल्ड ट्राइङ्गल सरले आज तिमीहरूलाई मेन्सुरेसन मात्रै बताउनु हुँदै छैन जियोमेट्रीको पनि कन्सेप्ट बताउनु हुँदैछ आजको क्लास भाइटल क्लास आजको क्लास जसले मिस गर्यो उसले बुझ्दैन मेन्सुरेसन र जियोमेट्री राइट एङ्गल ट्राइङ्गल भनेको बुझ्यो होइन 90 डिग्री भएको ट्राइङ्गललाई राइट एङ्गल ट्राइङ्गल भन्छ अब ध्यानसँग हेर यो 90 डिग्री एङ्गल यहाँ छ नि अब कहीँ पनि हुनसक्छ त्यो कोही बेला यहाँ हुनसक्छ कोही बेला त्यहाँ हुनसक्छ होइन यो 90 डिग्री ट्राइङ्गलको यो अपोजिट साइड देख्दैछ यो हौ त्यो साइडलाई हाइपोटेन्युज भन्छ हेर है हाइपोटेन्युज भनेको चाहिँ कुन चाहिँ साइड रहेछ अपोजिट टु 90 जहाँ छ नि त्यसको ठिक अपोजिट साइड हेर्नु हाइपोटेन्युज ट्राइङ्गलको त्यो साइड जो चाहिँ 90 डिग्रीको अपोजिट छ त्यसलाई हाइपोटेन्युज भन्छ अनि जानिरहेको यो हाइपोटेन्युज चाहिँ लङ्गेस्ट हुन्छ सबसे लामो हुन्छ तिनवटा साइड मध्येमा सबसे लामो चाहिँ यही हुन्छ अनि दुईवटा साइडलाई चाहिँ भन्छ पर्पेन्डिकुलर र बेस एउटालाई पर्पेन्डिकुलर भन्छ एउटालाई बेस भन्छ यति मात्रै जानु 90 को अपोजिट हाइपोटेन्युज अर्को पर्पेन्डिकुलर अर्को बेस तिनवटा साइड छ भने चाहिँ नि त्यो तिनवटा साइडको बिचमा चाहिँ पाइथागोरस भन्ने एकजना फेमस म्याथमेटिसियनले चाहिँ रिलेसन दिनुभएको थियो हो पाइथागोरस थियोरम पढ्नै पर्छ थियोरम पढ्नै पर्छ अनि पाइथागोरस थियोरमबाट एउटा फर्मुला आएको छ त्यसलाई भन्छ पाइथागोरस फर्मुला त्यसले चाहिँ के भन्छ त भन्दाखेरि यो लामो साइड हाइपोटेन्युज छ नि त्यसलाई सपोज तिमीले स्क्वायर गर्यो भने चाहिँ नि त्यसको भ्यालु बराबर चाहिँ अर्को साइड पर्पेन्डिकुलरलाई पनि स्क्वायर गर्नु अनि बेसलाई पनि के गर्नु स्क्वायर गर्नु कि भ्यालु बराबर हुन्छ भ्यालु के हुन्छ बराबर हुन्छ दिस इज यर पाइथागोरस फर्मुला हाइपोटेन्युज स्क्वायर इज इक्वल टु पर्पेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर इक्जाम्पल बताइदिन्छु हेर जस्तै यो साइड तिम्रो 5 छ अरे यो साइड 4 छ अरे यो साइड 3 छ अरे सपोज यहाँ चलाउ त हाइपोटेन्युजको जग्गामा 5 छ पर्पेन्डिकुलरको जग्गामा 4 छ बेसको जग्गामा 3 छ 5 को स्क्वायर 25 हुन्छ 4 को स्क्वायर 16 हुन्छ 3 को स्क्वायर 9 हुन्छ 16 र 9 जोडा 25 हुन्छ हेर है सो दिस इज पर्फेक्टली करेक्ट बट द ट्राइङ्गल ह्याज टु बी अ राइट एङ्गल्ड ट्राइङ्गल जुन पाए त्यही ट्राइङ्गलमा चाहिँ हुँदैन यस्तो याद गर ओके अनि यहाँ सबसे लामो साइड चाहिँ के हो हाइपोटेन्युज ओके यही फर्मुला चलेको त्यहाँ डायगोनलमा डी इज इक्वल टु रुट अन्डर एल स्क्वायर प्लस बी स्क्वायर भएको छ नि सेम त्यही फर्मुला चलेको हेर ल यहाँ हेर त यो राइट एङ्गल यो यो तिम्रो ब्रेथ होइन यो तिम्रो लेन्थ हो अनि यो तिम्रो डायगोनल हो यो 90 डिग्री हो सेम चल्दैन चल्छ नि यो डी भनेको चाहिँ हाइपोटेन्युज हो नि त सो डीको स्क्वायर इज इक्वल टु यो दुईवटा साइडको स्क्वायरलाई जोड्नुपर्छ होइन बी स्क्वायर प्लस एल स्क्वायर या एल स्क्वायर प्लस बी स्क्वायरलाई जोड्नुपर्छ होइन जे लेख्दा पनि म एल स्क्वायर प्लस बी स्क्वायर लेख्छु प्लसमा छ यता त्यता गर्नु पाउँछु अनि स्क्वायरलाई उता लाँदा के हुन्छ रुट अन्डर यही फर्मुला हो अहिले मैले दिएको डायगोनलको फर्मुला यो कारणले गर्दा डायगोनलमा यो फर्मुला चलेको हो त्यति बताएको मात्रै नबताएको भए पनि हुन्थ्यो मैले तर मैले बताएँ किन भएको त्यही त प्रब्लम छ म्याथमेटिक्समा तिमीहरूलाई बेस कुरै बताएको हुँदैन टिचर्सले म्याक्सिमम् टिचर्सले खास के हो कुरा त्यही त बुझेको हुँदैन अन्त माथि माथिको टुप्पु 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 टुप्पुको फर्मुला चलाएर चाहिँ हिसाब गराउँछ अनि के चाहिँ घुस्नु यहाँनिर के भनेको डायगोनल भनेको किन चाहिँ त्यो फर्मुला चलेको कता भएको कर्ड भन्छ के हो के हो कर्ड आर्क भन्छ के हो के हो आर्क यो चाहिँ आर्क भन्छ के हो के हो आर्क यो चाहिँ सेगमेन्ट हो भन्छ कता हो कता हो सेगमेन्ट बुझेको त हुँदैन कि त्यसले गर्दा मैले एक पिरियड डल्लै चलाएर तिमीलाई के पनि हिसाब गराएको छैन मैले हिसाब एउटा पनि गराएको छैन
but I am making you ready for those type, those problems that are going to come now. अब आउने वाला छ. ओके, ऊ हेर यसरी लेख्दाखेरि यहाँनिर एबी, अब सी चाहिँ मुनि लेख्नु हुँदैन नि, सी ऊ माथि लेख्नुपर्छ, डी मुनि लेख्नुपर्छ. यो लेन्थ हो, यो ब्रेथ हो, यो 90 degree हो, सो राइट एङ्गल ट्राइङ्गल हो, त्यो डायगनल हो. सो पाइथागोरस फर्मुलाले चाहिँ के हुन्छ, हाइपोटेन्युज स्क्वायर इज इक्वल टु परपेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर हुन्छ. हाइपोटेन्युजको जग्गामा डी छ हेर, परपेन्डिकुलरको जग्गामा कि बी छ कि एल छ, दुइटामा जुनै मान, अन्त त्यो स्क्वायरलाई यता ल्याउँदा रुट अन्डर हुन्छ. सो यो फर्मुला भएको भन तिमीले, यो कथा बुझे बुझेन? आस्तो गरेर म मेहनत गरेर मेहनत तिमीलाई मैले भन्दा त यो त आधा घन्टामा भन्दैछु मैले, तर मलाई यो बनाउनु त एक हप्ता तल टक्कै लागेको थियो, यो स्लाइड बनाउनु मेरो नानीहरूलाई चाहिन्छ भविष्यमा. गणित सञ्जीवनीमा हामीले यस्तो काम गरेको नि त पहिला, हो कतिजनाले त गरेको थियो, यहाँ बस्नेहरू पनि छ कतिजना जसले चाहिँ गणित सञ्जीवनी, लोकेशहरू, टिडेनहरू, यिनीहरूको कोले गरेको थियो, तर म्याक्सिममले त गरेको थिएन, जोस्नाले कोही कोही बेला गरेको थियो होला. ओके, सो यो बुझ्यो हामीले है, किन के भएको, कता कता फर्मुला. सरले मेन्सुरेसनको बारेमा मात्रै बताउँदै हुनुहुँदैन है, आज सरले जियोमेट्रीको बारेमा पनि बताउनु हुँदैछ. तिमीलाई सजिलो हुन्छ, दुइटै कुरो पढ्नु सजिलो हुन्छ अब, ल मैले ढोका खोलिदिँदैछु. अब जियोमेट्री र के को मेन्सुरेसन, अब हेर मेन भेरिएबल के हो, रेक्टेङ्गलको लेन्थ र ब्रेथ. लेन्थ र ब्रेथको भ्याल्यु थाहा छ, नो प्रब्लम, तर सधैँ त्यस्तो हुँदैन, क्वेसन त इन्डाइरेक्ट पनि हुन्छ. एक एकवटा इक्जाम्पल देखाउँछ हेर, वर्कसिट हेर. द लेन्थ एन्ड ब्रेथ अफ अ रेक्टेङ्गल दिएको छ 8 र 6. तिमीले पेरिमिटर अनि के के खोज्नुपर्छ, पेरिमिटर, एरिया एन्ड लेन्थ अफ द डायगनल, तिनवटा खोज्नुपर्छ. यो त डाइरेक्ट क्वेसन हो, किनभने लेन्थ एन्ड ब्रेथ दिएको छ तिमीलाई. बुझ यो कुरा, 10 यही कुरो बुझेको हुँदैन र मर्दै हिसाब गर्नै सक्दैन, बुझ्दै त बुझ्दैन. ओ हेर रेक्टेङ्गल, मैले 8 बजी भने चाहिँ 8 बजी त 5 चाहिँ रेडी भइहाल्नु, 8:30 टिङ टिङ गर्दा त अब म एन्ट्री कसरी दिने, दिनै सक्दिनँ म. तिमीहरूलाई म बानी गराउँछु गराउँछु, न त रेकर्डिङ भिडियो हेर्नु, रेकर्ड भएको छ भने, न त छोडिदिनु, पठाइदिन्छु त्यो सार्नु. डायगनल खोज भन्दैछ, एरिया खोज भन्दैछ, पेरिमिटर खोज भन्दैछ, लेन्थ र ब्रेथ दिएको छ हेर. सो दिस इज अ मेन डाइरेक्ट टाइप अफ क्वेसन. यी म भएदेखिको हिसाब इक्जाम यसरी गर्थेँ, मार्जिन पनि हुन्थ्यो, मैले यहाँ मार्जिन लगाइन रहेछु, म भए त यसरी गर्थेँ, यस्तो चिटिक्क पारेर गर्थेँ आमामा है, इजिकल टुको मुनि टक हेर, कि दामी. तिमीहरूको त इजिकल टु त डान्सिङ हुन्छ नि है, घरि आउँछ हो, घरि इजिकल टु यहाँ पुग्छ, घरि बिचमा आउँछ, ब्रेक डान्स हुन्छ, यस्तो हुन्छ नि है, इजिकल टु त सिधा हुनुपर्दो रहेछ नि त है, देख्दाखेरि क्या दामी देख्दो रहेछ त. मैले भन्नुपर्छ यो यहाँ हेर, त्यसै पनि यो 8 सेन्टिमिटर कुद्यो, त्यहाँदेखिको 6 सेन्टिमिटर कुद्यो, कति कुद्यो, 14 कुद्यो, त्यहाँदेखि फेरि 8 कुद्यो, कति कुद्यो, 22 कुद्यो, त्यहाँदेखिको ओह्रालो फेरि 6 कुद्यो, कति कुद्यो, 28 कुद्यो न यी 28, डाइरेक्ट फर्मुला लाउँदा पनि 28 त आएर त पेरिमिटर. क्या सजिलो कन्सेप्ट बुझ त, पेरिमिटर भनेको त डा साइड साइडमा हिँडेको हो, यो लेन्थ अफ द बााउन्ड्री त हो पेरिमिटर भनेको, होइन. अनि एरिया भनेको चाहिँ तिमीलाई थाहा छ, जहाँ जहाँ छुनु सक्छ डल्लै एरिया हो. फर्मुला थाहा छ, लेन्थ इन्टु ब्रेथ हो, लेन्थ पनि देख्छ, ब्रेथ पनि देख्छ, के प्रब्लम छ. 8 7 छ 56, तर यहाँ चाहिँ सेन्टिमिटर मात्रै नलेख्नु नि, स्क्वायर पनि लेख्नुपर्छ. किन, किनभने एरिया हो, स्क्वायरमा हुन्छ, कि यो लेख कि चाहिँ सेन्टिमिटर स्क्वायर लेख. त्यहाँदेखिको डायगनलको भ्याल्यु फर्मुला, अहिले भर्खर त सरले बुझाउनु भएको, एल स्क्वायर प्लस बी स्क्वायर हुन्छ, हाल भ्याल्यु, एलको जग्गामा 8 हाल, बीको जग्गामा 6 हाल, 8 स्क्वायर 64, 6 स्क्वायर 36 हुन्छ, 64 र 36 जोड्दा 100 हुन्छ, 100 स्क्वायर रुट 10 हुन्छ, सो डायगनलको लेन्थ कति रहेछ 10, सो इजी सी. ओके, बुझाउँदै मात्रै छु है मैले, मैले एउटा पनि हिसाब गरेको छुइनँ नि, यो त मैले बुझाउँदै मात्रै छु तिमीलाई, यो डाइरेक्ट टाइपको क्वेसन हो, तर सधैँ यस्तो हुँदैन हेर, कोही बेला लेन्थ र ब्रेथमा एउटा भ्यालु दिएको हुँदैन, त्यस्तै हुन्छ 10, 10 हिसाबमा त्यस्तै हुन्छ, एक्ज्याक्टली त्यस्तै हुन्छ, सिचुएसन बुझ्नुहोस् ल. सक्यो मैले इन्डाइरेक्टको त दिन रहेछ, ठिकै छ, जब आउँछ तब दिन्छु म, जस्ट तिमीलाई इन्ट्रोडक्सन दिन्छु अब राइट सर्कुलर सिलिन्डरको, यो चाहिँ म भोलिदेखिको गर्नेवाला छु, हेरिरहेको राइट सर्कुलर सिलिन्डरको बारेमा, एउटा दुइटा इक्जाम्पल क्वेसन पनि वर्कसिट पनि देखाउँछु. क्यान यु गिभ सम इक्जाम्पल्स अफ अ सिलिन्डर भन्दैछ, क्यान यु थिङ्क, न नभन मलाई, जस्ट थिङ्क, सिलिन्डरको इक्जाम्पल्सहरू थिङ्क, जति सिलिन्डरको इक्जाम्पल, जति पेन भयो, टिन भयो, ग्यासको सिलिन्डर भयो, होइन, बोतलको ग्लास भयो, के हो सिलिन्डरै सिलिन्डर, थाहा छ सिलिन्डर भने के हो, थाहा छ, रड सिलिन्डर,
सिलिन्डरलाई रड पनि भन्छ, याद गर। रड रहेछ, रड, घर बनाउने रड, के को पनि रड, यहाँ पर्दा झुन्डाको रड हेर त माथि तिमीहरूको घरमा, पर्दा स्प्रिङ नलगाएर यदि त्यो गोलोमा यसको झुन्डाएको छ त्यो पनि त सिलिन्डर त हो। कति इन्ट्रेस्टिङ छ है, मेन्सुरेसन र जियोमेट्री डे टु डे लाइफमा देखिरहने घटनाहरू हो नि त होइन। तिमीहरूको औँलाई हेर न, त्यो झन्डै झन्डै सिलिन्ड्रिकल सेपको छ, हेर होइन भने हो त्यस्तो क्या। आँखा कस्तो छ, स्फेरिकल है। सो सिलिन्डरको चाहिँ यो चाहिँ थ्री डी, अब क्लास टेनमा आएको हामी, ल टेनमा आएको, अब हामी थ्री डी हो यो चाहिँ, यसले चाहिँ जग्गा पनि स्पेस पनि ओगट्छ कि, अन्त यो चाहिँ थ्री डी हो। टू प्यारेलल सर्कुलर बेसेस होइन, यस्तो हुन्छ नि त, मुनि पनि हुन्छ सर्कुलर बेस, यहाँ पनि सर्कुलर बेस हुन्छ होइन। सम्झ न तिमीले, यो एउटा क्वाइन अरे, एक रुपियाँको क्वाइन सिक्का अरे, अन्त त्यो माथि अर्को एक रुपियाँको सिक्का, अर्को एक रुपियाँको सिक्का राखेर यो लामो बनाउँदा सिलिन्डर भनिन्छ। एक थाक एक रुपियाँको सिक्का, दसवटा पाँचवटा एक रुपियाँको सिक्कालाई, बराबरको सिक्कालाई यसरी राख्दा त सिलिन्डर बनिदिइहाल्छ। अनि माथिपट्टिको पनि एउटा बेस, मुनिपट्टिको पनि एउटा के हुन्छ, बेस हुन्छ होइन। त्यो बेसेसलाई चाहिँ के भन्छ, बेस एरिया भन्छ, सर्कुलर हुन्छ सेप। अनि सर्कल त अघि भर्खर सरले आधा घन्टा लाएर पढाउनु भएको छ, त्यसकै फर्मुला चल्छ र त त्यो पढाएको त ऊ बेस मुनिपट्टि गएर देख्दैछ होइन। अब त्यो त्यो सर्कललाई चाहिँ म बिस्तारसँग उठाउँदै लान्छु होला, माथि पुऱ्याउँछु, माथि पुऱ्याउँछु, ऊ माथि, यो दुइटा चाहिँ सर्कुलर बेस हो। हो अब त्यसको वरिपरि यस्तो हुन्छ, फेरि यस्तो हुन्छ त्यसको वरिपरि, त्यसलाई चाहिँ कप सर्फेस एरिया भन्छ। ऊ ओ यो दुइटा चाहिँ सर्कुलर बेस हो, नामै सर्कुलर बेस त, सर्कल सर्कल सेपको छ, सर्कलको बारेमा अघि नै पुरै पढेको छ, फर्मुला के चल्छ थाहा छ हामीलाई डल्लै, मेन भेरिएबल रेडियस हो थाहा छ हामीलाई, त्यही चल्छ यहाँ पनि। त्यसले गर्दा त टेनको पढाउँदा पनि सरले पहिला नाइनको पढाइकन यहाँ ल्याउनु हुँदैछ त, तिमीले नाइनकै पढेको त छैनौ, अन्त टेनको कसरी बुझ्छौ, त्यसले गर्दा त अघि मैले पढाएको त रेडियस हो। यो त तिमी अचम्मको कुरा छैन यहाँ त, रेडियस भन्दा त अब त अचम्मको कुरा छैन, सर्कलको त रेडियस हुन्छ थाहा छ हामीलाई, माथि जति हुन्छ तल पनि त्यति नै हुन्छ, बराबरको हुन्छ। अनि यो वरिपरिको छ नि, यो चाहिँ हो कर्भ सर्फेस भन्छ यसलाई चाहिँ, हो माथिको प्लेन सर्फेस, मुनिको प्लेन सर्फेस, साइडको चाहिँ कर्भ सर्फेस। सो सिलिन्डरमा कतिवटा प्लेन सर्फेस, कतिवटा प्लेन सर्फेस छ सिलिन्डरमा, कतिवटा छ, कतिवटा छ, दुईवटा, के हो, सर्कुलर बेस टपको र बटमको, अनि कर्भ सर्फेस एरिया चाहिँ कतिवटा छ, एउटा साइड, यो याद गरिरहेको, कर्भ सर्फेस एउटा मात्र छ नि, प्लेन चाहिँ दुईवटा छ माथि र तलको, कर्भ चाहिँ एउटा मात्र छ नि, यो डल्लै हो कर्भ, बुझ्यो कुरा, कुरा बुझ्दैछ, सोध्छ है तिमीलाई, सोध्छ नि, मा के अरे अब्जेक्टिभ क्वेसनतिर सोध्छ नि, गिभ मी एन इक्जाम्पल अफ अ फिगर विच हेज टू प्लेन सर्फेसेस एन्ड वान कर्भ सर्फेस एरिया भन्यो भने चाहिँ तिमीले भन्नु सक्नुपर्छ नि इट इज अ राइट सर्कुलर सिलिन्डर भनेर। हो अब यस्तो प्रकारले बुझाउँदैछु मैले, हेर ए सिलिन्डर कस्तो हुन्छ, हेर ल हेर यस्तो हुन्छ सिलिन्डर, हेर यस्तो हुन्छ सिलिन्डर, यसलाई बेस एरिया भन्छ, दुइटा हुन्छ बेस एरिया, रेडियस हुन्छ, यसलाई कर्भ सर्फेस एरिया भन्छ। अनि यो माथिको बेस र मुनिको बेसको बिचको डिस्टेन्सलाई चाहिँ हाइट भन्छ, सुताको छ भने लेन्थ भन्छ, उठाएको छ भने हाइट भन्छ, लेख्नु चाहिँ एचै लेख्छ भयो। सो जहिले पनि तिमीलाई राइट सर्कुलर सिलिन्डरको बारेमा क्वेसन आयो भने तिम्रो दिमागमा टिङ टिङ भएर चाहिँ आर र एच भन्नुपर्छ, अर्थात् मेन भेरिएबल्स चाहिँ के रहेछ सिलिन्डरको, रेडियस अफ द बेस र हाइट अफ द सिलिन्डर, यो दुइटा थाहा छ सिलिन्डरको बारेमा सबै थाहा छ, यो दुइटा थाहा छैन सिलिन्डरको बारेमा के पनि थाहा छैन, अघि रेक्टेङ्गल र सर्कलमा सरले के भन्नुभएको थियो त्यही कन्सेप्ट यहाँ पनि अप्लाई हुन्छ, यसरी चाहिँ कुरा के गर्नुपर्छ, बुझ्नुपर्छ, अन्त चाहिँ मेन्सुरेसन र ज्योमेट्री यहाँ अलिक घुस्छ, न त त्यस्तै हो। ओके सो थाहा भयो हामीलाई, हो अब यो सर्कल हो नि त, यो त तिमीलाई थाहा छ नि त, यो माथिको बेस त सर्कल हो नि त, अब सर्कल भनेपछि त यो साइड साइडको लागि त सर्कम भने भन्छ, त्यो त थाहा छ नि त होइन, अनि यो त रेडियस हो तिमीलाई थाहा छ नि त, अब रेडियस थाहा छ भने सर्कम भने पनि हामीलाई थाहा हुन्छ, एरिया अफ द बेस थाहा हुन्छ, त्यही सर्कलकै फर्मुला चल्छ है, याद गर ल, त्यसले गर्दा ए सर्कम भने टु पाई आर चलेको हो, सर्कुलर बेसको फर्मुला के हुन्छ, पाई आर स्क्वायर हुन्छ, सर्कल हो नि त अघि पढिसकेको,
हो कर्व सर्फेस एरियाको फर्मुला हुन्छ टू पाई आरएच। अब त्यही कुरो देख्छ अब हामीहरू, फर्मुला बाई हार्ट थाहा हुनुपर्छ। अब यो म भनिरहँदिनँ ल, यो किन यस्तो भएको यो भनिरहँदिनँ म, यो फर्मुलामा डाइरेक्ट जाउँ। सर्कम्फरेन्स अफ द बेस टू पाई आर थाहा छ हामीलाई, किनभने सर्कुलर सेप छ नि त। सिलिन्डरको पनि सर्कम्फरेन्स खोज भने, अफ द बेस खोज भने चाहिँ अब ला अघि सर्कम्फरेन्स त सर्कलको चाहिँ हामीलाई टू पाई आर थाहा थियो, ला सिलिन्डरको चाहिँ कति होला। आत्ति नै होइन नि, किनभने बेस एरिया त सर्कुलर छ सिलिन्डरको, त अभियसली के हुन्छ, के हुन्छ पाईआर इज टू पाईआर नै हुन्छ नि होइन। जस्तै हेर ल, म देखाउँछु एउटा इक्जाम्पल, यहाँ हेर यो सिलिन्डर हो, यो सिलिन्डर हो, यो देख्दैछ, क्यान यु सी मी, यो सिलिन्डर हो, यी सिलिन्डर हो। उठाए आ झन्डै फुट्यो मेरो, उठाए भने यो हाइट हो, सुताए भने यो लेन्थ हो, लेख्दा चाहिँ एचै लेख्छ, याद गर। हेर है बेस सर्कल छ कि छैन, सब छैन सर्कल। अब यो बिचको सेन्टर हो, यो सर्कम्फरेन्स हो, यो डल्लै एरिया हो, यहाँदेखि यहाँसम्म रेडियस हो, सबै अघि पढेको सर्कलकै कथा त हो। त्यसले गर्दा उ त्यो फर्मुला चलेको, सर्कम्फरेन्स अफ द बेस के छ टु पाई आर हो, थाहा छ नि हामीलाई। अब चाहिँ कति हो भन्दाखेरि चाहिँ कति पो हो भन्नु होइन नि, फेरि अब चाहिँ बाई हार्ट थाहा हुनुपर्छ नि, टु पाई आर भन्नु, एरिया पाई आर स्क्वायर, फटफट थाहा हुनुपर्छ नि यसरी। अब कर्व सर्फेस एरियाको टू पाई आर एच हुन्छ किन, यसको यो त्यो छोडिदेऊ, यसको बारेमा छोडिदेऊ तिमीले, खालि फर्मुला मात्रै याद गर, उ त्यो मुनिको फर्मुलामा यो मात्रै याद गर, टू पाई आर एच यो मात्रै याद गर, किन आएको त्यो भन्दिनँ म, होस् यति मात्रै याद गर, बेसी लम्बा चौडा हिसाब नगरौँ। कर्व सर्फेस है यो मात्रै मैले भनेको नि, यो मात्रै चाहिँ टू पाई आर एच हुन्छ। अब टोटल सर्फेस एरिया भने चाहिँ यस्तो, यो कर्वसँग यो र यो जोड्नुपर्छ, अन्त त्यो टोटल आउँछ। सो मेन्सुरेसनमा टोटल सर्फेस एरिया भने चाहिँ जम्मै भनेको, सिलिन्डरको केसमा चाहिँ कर्व सर्फेस एरियासँग यो बेस पाई आर स्क्वायर र यो बेस एरिया पाई आर स्क्वायर जोड्नुपर्छ, त टोटल आउँछ। ओ टोटलको फर्मुला, एरिया अफ टू सर्कुलर बेस, यो मुनिको बेस र माथिको बेसको एउटाको पाई आर स्क्वायर हो त दुइटाको टू पाई आर स्क्वायर हुन्छ, अनि कर्व सर्फेस एरियाको फर्मुला टू पाई आर एच छ, अनि टू पाई आरलाई कमन तान्यो भने फर्मुला हुन्छ यति। फर्मुला चाहिँ खातामा राखेर हुँदैन नि, दिमागमा राख्नुपर्छ नि, याद गर्नु ल। सर्कलको जस्तै सरले आँखा चिम गरेर भन्नुहुँदैछ र, सर्कलको एरिया फर्मुला पाई आर स्क्वायर, सर्कम्फरेन्स फर्मुला टू पाई आर हो। अब आऊ सिलिन्डरमा, सिलिन्डरको बेस एरियाको फर्मुला पाई आर स्क्वायर, सर्कम्फरेन्स अफ द बेसको फर्मुला टू पाई आर हो, त्यहाँदेखिको कर्व सर्फेस एरियाको फर्मुला टू पाई आर एच, अनि टोटल सर्फेस एरियाको फर्मुला पाई आर इन्टु टू पाई आर इन्टु आर प्लस एच, यसरी थाहा हुनुपर्छ बाई हार्ट। जसलाई थाहा छ उसले हिसाब बुझ्छ, हिसाब क्वेसन पढ्दै गर्दा बुझ्छ, अँ यो दिएको रहेछ, यो यस्तो यस्तो त बुझ्छ। जसलाई फर्मुला थाहा छैन, यु क्यान नेभर डु, नेभर डु, गोजीमा फर्मुला राखेर चाहिँ म हिसाब गर्छु भन्छौ भने चाहिँ युआर रङ। फर्मुला राख्नुपर्छ यहाँ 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 हेयर, बुझ्दैछ कुरा, बुझ्दैछ कुरा। सर्कम्फरेन्स अफ द बेसको फर्मुला टू पाई आर, एरिया अफ द बेसको फर्मुला पाई आर स्क्वायर, कर्व सर्फेस एरियाको फर्मुला टू पाई आर एच, टोटल सर्फेस एरियाको फर्मुला टू पाई आर इन्टु आर प्लस एच, र लास्टमा रह्यो भोल्युमको फर्मुला। अनि भोल्युमको फर्मुला चाहिँ जहिले पनि बेस एरियासँग हाइट गुणाउनुपर्छ, अनि बेस एरिया छ पाई आर स्क्वायर अनि हाइट छ एच, सो पाई आर स्क्वायर एच हुन्छ भोल्युम फर्मुला। भोल्युमको फर्मुला जहिले पनि यो बेस छ नि, यो बेस एरियालाई चाहिँ हाइटले गुणाउनुपर्छ, जेको पनि, यसको मात्रै होइन, जेको बेसलाई हाइटले गुणाउनुपर्छ, आइहाल्छ भोल्युम, कति जग्गा ओगट्छ यसले, भोल्युम भनेको कति जग्गा स्पेस ओगट्छ भने फर्मुला हेर, पाई आर स्क्वायर एच। सो कतिवटा फर्मुला रहेछ यहाँनिर सर्क सिलिन्डरमा, एउटा सर्कम्फरेन्सको, सेकेन्डमा एरिया अफ द बेसको, थर्डमा कर्व सर्फेसको, टोटल सर्फेस एरिया र भोल्युम, पाँचवटा फर्मुला रहेछ, बाई हार्ट थाहा हुनुपर्छ। ल अब तिमीलाई म बेसी होइन, एउटा दुइटा क्वेसन देखाउँछु म सिलिन्डरबाट, एउटा डाइरेक्ट देखाउँछु, एउटा इन्डाइरेक्ट देखाउँछु, यति चाहिँ बुझिराख आजको क्लासमा, भोलिदेखिको मैले तिमीलाई केही भन्नु पर्दैन, सिधै क्वेसन आन्सर गराउनु मात्रै हो। ल मेन भेरिएबल चाहिँ रेडियस र हाइट थाहा छ हामीलाई, हेर पढ क्वेसन, डायमिटर अफ द बेस अफ, डायमिटर दिनु नै रेडियस दिनु, त्यो त तिमीलाई थाहा छ,
14 सेन्टिमिटर डायमिटर भयो भने रेडियस 7 सेन्टिमिटर होइन, हाइट पनि देख्छ भनेपछि डाइरेक्ट टाइपको क्वेसन हो। अन्त उसको के खोज भन्दैछ होइन, ऊ दिएको छ, ओ डायमिटर देख्छ 14, त रेडियस कति हुन्छ, रेडियस कति हुन्छ 7 थाहा छ हामीलाई, अनि हाइट देख्छ 10, अनि रेडियस र हाइट देख्छ भनेपछि त त्यो डाइरेक्ट टाइपको क्वेसन हो होइन। अल्छी मान्नु हुँदैन नि सरले के पढाउनु हुँदैछ, या त अल्छी लाग्यो भनेर फेरि अब कतिजना त आउट पनि हुँदै होला नि, म त देख्दिनँ, त्यो त तिम्रो प्रब्लम हो। अब यस्तो पढाउँदा पनि अब अल्छी लाग्यो भने त अब म के भन्न सक्छु र, अब म त के पनि भन्न सक्दिनँ हो। सो रेडियस डायमिटर देख्छ 14, जहिले पनि डायमिटर देख्छ भने यु टेक इट फर ग्रान्टेड द्याट डायमिटर दिनु नै के दिनु, रेडियस दिनु ल, टिङ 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 गर्दैछ म्युट गर, रेडियस दिनु ल, डायमिटर दिनु नै रेडियस दिनु, कसैको मोबाइल अफ गर्नु म्युट गर्नुपर्छ, यहाँ टिङ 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 गर्दैछ। 14 सेन्टिमिटर डायमिटर दिनु नै रेडियस 7 सेन्टिमिटर दिनु, हाइट देख्छ, मैले भनेको सुनेन तिमीहरूले, कसैको मोबाइल बेसी टिङ टिङ गर्दैछ म्युट गर भनेको, म्युट गर्ने म्युट गर कसको, बुझ्यो, यहाँनिर रेडियस र हाइट देख्छ हेर त, यहाँ माने मेन भेरिएबल रेडियस र हाइटको भ्याल्यु दिएको छ, दिएको छ नि त, त्यसले गर्दा यो क्वेसन चाहिँ डाइरेक्ट टाइपको हो। यस्तो आयो भने चाहिँ अब गुड लक नि, फर्मुला चलाऊ नि त, सबै फर्मुला चलाऊ, डायमिटर 14, रेडियस 7, हाइट 10, सर्कम्फरेन्स अफ द बेसको फर्मुला 2πr, फर्मुला चलाऊ, 2 को जग्गामा 2, पाईको जग्गामा 22/7 इन्टु आर, 7 काटिन्छ, गुना गर्नु 14 सेन्टिमिटर हुन्छ, 44 सेन्टिमिटर हुन्छ, एरिया अफ द बेस πr स्क्वायर, पाई भनेको 22/7 इन्टु आर भनेको 7 को स्क्वायर, 7 स्क्वायर भनेको 7 इन्टु 7, 7 क्यान्सल हुन्छ, गुना गर्नु 22 र 7, 154 सेन्टिमिटर स्क्वायर आउँछ। थर्डमा खोज्नु भनेछ कप सर्फेस एरिया, फर्मुला अफ 2πrh, 2 भनेको 2, पाई भनेको 22/7, रेडियस इज 7, हाइट इज 10, 7 क्यान्सल, 2 इन्टु 22 इन्टु 10 गर्नु 440 सेन्टिमिटर स्क्वायर आउँछ। टोटल सर्फेस एरियाको फर्मुला चलाऊ, 2πr इन्टु आर प्लस एच, 2 को जग्गामा 2, आर पाईको जग्गामा 22/7, आरको जग्गामा 7, अनि भित्रपट्टि 7+10, अनि गर्नु 7 काटिन्छ, 2 22 जा 44 हुन्छ, अनि भित्र ब्राकेटभित्रको 7 र 10 चाहिँ जोड हो, जोड यो दुइटा जोड 17 हुन्छ, अनि 17 इन्टु 44 गुना गर, 748 सेन्टिमिटर स्क्वायर हुन्छ होइन। अन्तखेरि लास्टमा हामीलाई चाहियो के, भोल्युम, फर्मुला हुन्छ पाईआर स्क्वायर एच, पाईको जग्गामा 22/7, रेडियसको जग्गामा 7 छ, स्क्वायर इन्टु 10, 7 स्क्वायर माने 7 इन्टु 7, 7 क्यान्सल्स, 22 इन्टु 7 इन्टु 10 गुना गर्नु 1540 सेन्टिमिटर स्क्वायर क्युब आउँछ, क्युब लिएछ अरे यहाँनिर, भोल्युम पनि त यो त, यो डाइरेक्ट टाइपको क्वेसन भयो। अब इन्डाइरेक्ट टाइपको क्वेसनमा चाहिँ नि तिमीलाई कि चाहिँ कप सर्फेस एरियाको भ्याल्यु, कि चाहिँ सर्कम्फरेन्स अफ द बेस अगाडिपट्टिको, कि चाहिँ एरिया अफ द बेस, कि चाहिँ टोटल सर्फेस एरिया, कि चाहिँ भोल्युम दिएर चाहिँ नि तिमीलाई कुनै के दिएको हुँदैन, कि रेडियस दिएको हुँदैन, कि हाइट दिएको हुँदैन, दिएको हुँदैन हुँदैन, त्यस्तो हिसाबलाई चाहिँ भन्छ इन्डाइरेक्ट टाइपको क्वेसन ल। डाइरेक्ट त अब मैले भनिरहनु पर्दैन, बुझ्यौ नि तिमीले, ऊ यस्तो चाहिँ इन्डाइरेक्ट हुन्छ र, अब ल के दिएको छ, कफ सर्फेस एरिया दिएको छ, त्यसै दिँदैन नि, त्यसै त दिँदैन नि, दिएको छ तर हाइट इज 10 भन्दैछ, त रेडियस देख्छैन यहाँनिर, हेर क्वेसन पढा त रेडियस देख्छैन, इफ द कफ सर्फेस एरिया अफ अ राइट सर्कुलर सिलिन्डर इज 440 सेन्टिमिटर, कफ सर्फेस देख्छ है, सधैँ कफ सर्फेस दिनैपर्छ भन्ने पनि छैन, कोही बेला तिमीलाई टोटल सर्फेस दिएको हुनसक्छ, कोही बेला भोल्युम दिएको हुनसक्छ, कोही बेला सर्कम्फरेन्स अफ द बेस दिएको हुनसक्छ, कोही बेला एरिया अफ द बेस दिएको हुनुसक्छ, तर तिमीलाई यहाँ देख्छ कफ सर्फेस एरिया हो, अनि हाइट देख्छ 10, के देख्छैन त, किनभने सिलिन्डर भन्ने बित्तिकै तिम्रो दिमागले के खोज्छ, रेडियस र हाइट खोज्छ मेन भेरिएबल, हाइट देख्छ, रेडियस दिएको छैन, त रेडियस खोज्नु पऱ्यो, अनि रेडियस खोज्नुको लागि तिमीलाई कसको भ्याल्यु देख्छ, सिएसएको, त्यहाँदेखि मुनि के खोज भन्दैछ, त्यो त आइहाल्छ, तर रेडियस त चाहियो होइन, हाइट त दिएको छ, रेडियस त दिएको छैन, तर सिएसए दिएको छ, अनि एउटा कुरो भनिराखौँ तिमीलाई म, दिस इज द लास्ट क्वेसन, जे दिएको छ नि सबभन्दा पहिला त्यसैको फर्मुला चलाएर चाहिँ त्यहाँबाट चाहिँ के खोज्नुपर्छ, खोज्नुपर्छ यो कुरो चाहिँ जसले बुझ्छ उसले मेन्सुरेसन गर्न सक्छ, जसले बुझ्दैन यो कुरा बुझ्नु सक्दै सक्दैन, मलाई रेडियस दिएको छैन यहाँनिर, रेडियस खोज्नुको लागि के दिएको छ, हाइट र
सीएसए देख्छ, तँ सबभन्दा पहिला म सीएसएको फर्मुला चलाउँछु ल, अरू फर्मुला नचलाउने फेरि। सिएसए देख्छ त सिएसए चलाऊ, जे को भ्याल्यु देख्छ त्यही चलाऊ। सिएसए देख्छ 440, 2 भनेको 2, पाई भनेको 22/7, रेडियस इज वी डोन्ट नो, आरै हो, थाहा त छैन रेडियस त, त्यो त खोज्ने होइन। अनि एच छ 10, ओके, त्यहाँदेखिको प्रश्नले लगाएर त्यहाँदेखि 440 तल झार, रेडियस आउँछ कति 7 है। सरले त अब यो त चुज गरेर बनाउनु भएको हिसाब हो नि त, त्यसले गर्दाखेरि सधैँ रेडियस 7 आउँदैछ, सधैँ त 7 हुँदैन नि रेडियस, त्यो त तिमीलाई बुझाउनुको लागि मैले 7/7 दिँदैछु त, तर यस्तै हुन्छ कुनै के हुन्छ ल, डराउनु हुँदैन। सो रेडियस आयो 7, हाइट थाहा छ हामीलाई 10, अब यो दुइटा थाहा छ नि त, ओह्रालो त मैले भन्नु पनि त पर्दैन, त्यो त अघि त गरिसकेको, सेम त हो, डायमिटर ट्वाइस आर हुन्छ, 14 आउँछ होइन, अरू पनि त्यसरी नै आउँछ, मैले भन्नै पर्दैन, अघि गरेको यो, ओके। सो यति चाहिँ तिमीले कुरा बुझ्यौ भने तिमीले सबै कुरा बुझ्यौ, यो पनि सेम हो, त्यस्तै हो ल। यहाँ के दिएको छ, भोल्युम दिएको रहेछ, सिएसएको जग्गामा के दिएको रहेछ, भोल्युम, भोल्युम र डायमिटर दिएको रहेछ। अब डायमिटर दिनु भने चाहिँ रेडियस दिएको, हाइट दिएको छैन यहाँ, सो पहिला हाइट खोज्नुपर्छ यहाँनिर, छोटकरीमा देखाइन्छु ल। अघिकोमा हाइट देख्थ्यो, रेडियस देख्दैन, यसमा रेडियस देख्छ, हाइट देख्छैन। अघिकोमा सिएसएको भ्याल्यु देख्थ्यो, यसमा भोल्युमको भ्याल्यु देख्छ, द्याट इज द ओन्ली डिफरेन्स, रेस्ट सेम सेम हो, हेर सबै कसको भ्याल्यु देख्छ, भोल्युमको। सो भोल्युमको फर्मुला चलाउनुपर्छ, अघि सिएसएको भ्याल्यु देख्थ्यो, सिएसएकै भ्याल्यु चलायो, चलाऊ फर्मुला, ऊ एचको भ्याल्यु आउँछ, भ्याल्यु हालिकन काटकुट पारेर क्रसमेन्टलाई सर्समेन्टलाई गर्नुपर्छ, आन्सर आफै आउँछ, ऊ आयो एचको जग्गामा 10 हो, रेडियस छ 7, हाइट छ 10। अब त्यति आइसकेपछि त ओह्रालो त के मैले भन्नै पर्दैन, त्यो त अघि खोजिसकेको कुराहरू, ओके। सो द्याट इज द इन्ट्रोडक्टरी पार्ट अफ मेन्सुरेसन एन्ड जियोमेट्री, वी हेभ टेकन सम 1.5 आवर्स क्लास, अलिकति नेटको चाहिँ अब प्रबन्ध गरेर बस्नु अब त्यो चाहिँ तिमीले पर्छ ल, अहिले यो रेकर्ड भएको छ नि, म यो पठाइ पनि दिन्छु तिमी।